छन् र 5वां महिना लागेपछि आमाका पेटको बालकलाई भोक पनि लाग्न थाल्छ, तिर्खा पनि लाग्न थाल्छ। क्षत्रिरोध भव शर्भिर्जरायुणा बीत कुक्षौ भ्राम्यति दक्षिणे। 6 महिनामा आमाका दाहिनेपट्टिका कोखमा गएर हामी बस्छौँ अनि घुम्छ हाम्रो त्यो सारा जीवन यात्रा। भ्राम्यति मातुर जगदान्न पानाद्यैरेद धातुर सम्मते। आमाले खाएको कुरो हाम्रा शरीरमा लाग्न गयो भने कहिले पोल्ने, कहिले दुख्ने, कहिले टट्टाउने आदि गर्न थाल्छ। आमाले अमिलो पिरो नुनिलो चर्को खाइदिन् भने हाम्रो त्यो कलिलो छालामा अत्यन्तै ठुलो वेदना पनि हुने गर्दछ। कृमिभि शत सर्वाङ्गम सौकुमार्य प्रतिक्षणम मूर्छा माप्नोत्यु क्लेश तत्रत्यै छुरितैर्मुहो। कहिले मूर्छा पर्छौँ, कहिले बौरिन्छौँ। आमाले खाएका कुराबाट नै हामी बाँच्छौँ, तर आमाले खाएकै कुराले कहिलेकाहीँ मूर्छित पनि हामीले हुनुपर्ने हुन्छ। उल्बेण समृतस्तस्मिन् तत्रैव बहिरावृत। अब त बाहिर निक्लिन पाए हुन्थ्यो, यो कठोर कोखमा कति दिन बस्नु हो भन्ने मनमा भावना जाग्न थाल्छ। भगवानसँग प्रार्थना गर्न थाल्छौँ। आमा जीवात्माले स्तुति गर्दछ, जीवो बाच जन्तुरु बाच, जन्तु भन्दछ तस्योपपन्नमभितुं जगदीच्छयात् नाना तनुर्भुवि चलच्चरणारविन्दम् सोहम व्रजामि शरणं ह्यकुतो भयं मे एनेदृशि गतिरदृशततोनुरूपम्। हे परमेश्वर, हे जगदीश्वर, मलाई यो कठोर कोखबाट बाहिर निकालिदिनुहोस् न। म बाहिर निक्लिने बित्तिकैदेखि तपाईँकै भजन गर्छु। अब कहिल्यै चोर्नु, ढाँट्नु, लुट्नु, छल्नु, मार्नु यस्तो कुनै पनि काम म गर्दिनँ। बडा दुःख रहेछ कठोर कोखमा बस्नु। मलाई उद्धार गर्नुहोस् हरि, मलाई उद्धार गर्नुहोस् भन्दै बार बार नमस्कार गर्दछ। तमेवं वन्दे परम प्रकृतिं पुरुषयो पुमांसम्। आमाका कोखमा बसेर स्तुति नगर्ने कुनै पनि मनुष्य छैन अरे धरतीमा। हामी सबैले आमाका कोखमा हुँदा स्तुति गरेका रहेछौँ, तर त्यो स्तुति चाहिँ खोइ त आजभन्दा जन्मिँदै गर्दाखेरि हामीलाई कष्ट भएछ, त्यतिखेर हामी जोड जोडले रोएछौँ। रोरु यते गते ज्ञाने विपरीताम गतिम गत। रोएकाले गर्दा त्यो गर्भमा गरेको स्तुति जम्मै बिर्सेछौँ अनि आएर गर्भमा एक प्रकारको स्तुति गऱ्यौँ, भुइँमा आएर अर्कै खालको काम गरेर हिँड्न थाल्यौँ। त्यस्तो भएको रहेछ। विपरीताम गतिम गत, विपरीत गतिमा जान्छ भनिदिनु भयो। देयन्न देह विवरे जठराग्नि तप्त। यो जठर भनेको आमाका पेटको तातोपनले नै दग्ध बनेको डढिसकेको म छिटो भन्दा छिटो बाहिर निक्लन चाहन्छु प्रभु भनेर बिन्ती। कपिल देवजी भन्नुहुन्छ, माता एवं कृतमतिर गर्भे 10 मास आवचिन प्रसुप्ते सूति मारुत। त्यस बीचमा 10 महिना पूर्ण हुन्छ। सुती मारुत भनेको सुत्केरीमा लाग्ने व्यथा लाग्छ आमालाई, अनि त्यो व्यथाको सुत्केरीमा लाग्ने जुन वायुले हामीलाई आमाका कोखबाट बाहिर गरिदिन्छ अनि हामी बाहिर निक्लन पाउँछौँ। यो बडा दुःखको समय, एक प्रकारको नर्कवास हो भन्न पनि अतिशयोक्ति हुँदैन माता। किनभने अब त्यस पछाडि पनि दुःख सकियो भनेर मानेर हुँदैन। पतितो भुङ्स सूत्रेण दृष्टा भूरिव सोदरे रोरुयते गते ज्ञाने विपरीताम गतिम गत। अनि रोएर रोएर जीवन जिउनु पर्ने हुन्छ। अब एउटा शिशु बिचरालाई तिर्खा लागेर रोको हुन्छ, आमाले चाहिँ गर्मी पो भएछ क्या हो भनेर जम्मै लुगा खोलेर झन् उदाङ्गो बनाएर राखिदिन्छ। बिचरा उसलाई जाडो भएर लुकलुक भइराखेको हुन्छ, ती माथि लुगा खोलिदिन्छन्। त्यस्तो खालको विपरीत कर्म हुन्छ। उसले बोल्न सक्दैन, आमाले बुझ्न सक्दिनन्। त्यही हुनाले घरमा एकजना बुढाबुढी मान्छे हुनुपर्छ है, साना नानी भएका घरमा भन्ने पनि एउटा प्रसङ्ग छ।
यी नानी पाउने आमाहरूले नानी बनाउन सके, जन्माउन पनि सके, तर त्यो नानीको भावना बुझ्ने चाहिँ कला यिनीहरूसँग कम्ती नै छ भनेको छ। नानी रोको रोए गर्छ, खोइ हौ मेरो त नानी रोको रोए गर्छ मात्रै भन्छन्। तेरो नानीलाई तिर्खा लाग्यो होला, 1-2 चम्ची पानी खुवा भनेर हजुरआमाले हजुरबाले भनिदियो भने अनि मात्रै पानी खुवाउँछन् र नानीको प्यास बुझ्दछ। त्यस्तोसम्म पनि हुन्छ। आमाले पनि बुझ्दिनन् कतिवटा कुराहरू, हजुरआमाले बुझाउनु पर्ने हुन्छ। करोति विग्रहम कामी कामी स्वन्ताय चात्मन भूतै पञ्चभिरारब्धे देहे देहस्तु मेचतम। यथार्थमा देहधारीलाई त्यहाँ मात्रै दुःख होइन, अब फेरि बिस्तारो बिस्तारो शिशुकाल आयो। उसको शिशुकालबाट पौगण्ड काल आउँछ। अब उठेर कुद्न थाल्छ, लडेर दुःख पाउँछ, कसैसँग कुटाइ खाएर आउँछ, दुःखै पाउँछ। अब फेरि गर्दै भन्दै गएर अब युवक हुन्छ। युवक भएपछि आसुरी वृत्ति खनिन्छ। आसुरी वृत्ति खनिनु भनेको घरका मान्छे कोही पनि मन नपर्नु, जोसँग मन परापर भएको छ त्यो मात्रै मन पर्नु, आसुरी वृत्ति भन्छ यसलाई। पञ्चैले माया लगाइदिएपछि त्यही माया लागेको मात्रै माया लाग्ने देखिन्छ। घरको बाउ पनि मन पर्दैन, आमा पनि मन पर्दैनन्, दाजुभाइ पनि मन पर्दैन। कस्तो आसुरी वृत्ति आयो होला। आमाले भन्छन् बाबु बेलामा घरमा आइजन ल, खाना सेलाउँछ, चिसो हुन्छ, पर्दैन म खाँदिनँ, उतै खाएर आउँछु भन्छ। कति दुःखले मनाएर छोरालाई भोजन गराउन अनि मात्रै आफूले भोजन गरौँला भनेर बसेकी आमाको हृदय दुःख नै गरी कुरा गर्छ। किनकि आसुरी वृत्ति उमाथि सवार भएको हुन्छ। मायाको पोको परिसकेको हुन्छ उसको हृदय, अर्कैले अर्कैतिर बटारिसकेको हुन्छ। अस्थितो रमते जन्तुस्तुतो विशति पूर्ववत सत्यम शौचम दया मौनम बुद्धि रीर यश क्षमा यसो समोदमो भगश्चेति यत्संगाद्याति संशयम। बडो गम्भीर कुरो वर्णन गर्नुभयो भगवान सूतजीले सौनकादि ऋषिहरूलाई। मैत्रेय महामुनिले पनि यही कुरो पुनरावृत्ति गर्नुभयो। भनिन्छ जसको संगतले सत्य शौच दया मौन बुद्धि अनि श्री लज्जा यश क्षमा दम उत्पत्ति उन्नति सबै नष्ट गरिदिन्छ। त्यस्तै खालको वृत्तिलाई आसुरी वृत्ति भनिदो रहेछ। आसुरी वृत्तिमा लपेटिएको मानव कहिले पो मुक्त हुन सक्छ र माता त्यही कुरा नै आज हामीले बुझ्नु पर्ने हुन्छ। त्यो हुनाले गर्दा बुद्धिलाई जहिले पनि घुमाएर गोविन्दका चरणमा लगाउने गर्नु भनेर भनिदिनु भयो। माताले भन्नुभयो पुत्र एउटा कुरा म सोध्न मन लाग्यो, सोध्न सक्छु भन्दा सोध्नु न सोध्नु, किन नसोध्नु भन्दा नर्क र स्वर्गको कुरा गर्छ नि, यो कहाँ छ हो यो नर्क र स्वर्ग चाहिँ भनेर सोध्नुभयो। भगवान कपिल देवजी हाँस्नुभयो आमाको प्रश्न सुनेर। अत्रैव नरक स्वर्ग इति मातु प्रचक्षते। नर्क भन्नाले अन्त कतै छैन, स्वर्ग भन्नाले अन्त खोज्न नजानु माता। यही दुनियाँमै नर्क पनि छ स्वर्ग पनि छ। यही दुनियाँमा छ नर्क पनि, यही दुनियाँमा छ स्वर्ग पनि। अनि कसरी बुझ्नु त त्यसलाई भन्दा शरीर रोगी छ भने, छोरो आज्ञाकारी छैन भने, पत्नी व्यभिचारिणी छ भने, गाउँघर इष्टमित्रसँग वैरभाव छ भने नर्क खोज्न अन्त जाइरहनु पर्दैन। यही नै हुन्छ नर्क त्यो व्यक्तिका लागि। हेर्नुस् पत्नी व्यभिचारिणी छ, छोरो आज्ञा, शरीर रोगी छ, गाउँघरसँग कसैसँग हेलमेल राम्रो छैन, नर्क कहाँ जानु पर्यो र खोज्न यिनीहरू होइहाल्छ। तर यही धरतीमा बसेर पत्नी शील स्वभाववती, छोरो आज्ञाकारी, गाउँघर इष्टमित्रसँग राम्रो सद्भाव, शरीर पनि निरोगी छ भने स्वर्ग खोज्न अन्त जाइरहनु पर्दैन। स्वर्गको उपभोग उसले यही धरतीमा प्राप्त गर्न सक्छ। र यो स्वर्ग र नर्कको परिभाषा दिएको हो। हुन त माता मैले तपाईलाई धेरै प्रकारबाट वर्णन गरिरहन भ्याउँदिन। नर्कहरू छन् धरतीमा, धरतीमा भन्ने कुरो वर्णन गरे, त्योदेखि उपरान्त पनि अरू नर्कको म वर्णन गर्छु। यथार्थमा 21 प्रकारका नर्कहरूको म नाम पनि सुनाउँछु तपाईलाई। बडा डरलाग्दा कुम्भिपाक रौरव आदि गरेका नर्कहरू छन्।
ती नर्कहरूमा पनि मनुष्यको कर्म गतिले गएर पर्नै पर्ने हुन्छ। त्यस्तामा पर्नु नपर्ने खालको काम गर्नु पर्दछ। एवं निशम्य कपिलस्य वचो जनित्री साकर्दमस्य दयिता किल देवहूति विश्लस्तम मोह पटला तमभि प्रणम्य तुष्टाव तत्व विषयांकित सिद्ध भूमिम। आमालाई सम्पूर्ण ज्ञान काण्ड सांख्य योगको परिदर्शन गराइदिराखेर कपिल देवले मातालाई भने, माता अब मैले दिएको ज्ञानको उपादेय कर्म गर्दै तपाईँ यहाँ बस्दै गर्नुहोस्, मैले भनेको आज्ञाको पालन गर्दै रहनुहोस्। एक दिन सिद्धहरूका भूमिमा तपाईँको अवश्य स्थान हुनेछ। मलाई पनि अलिक हतार छ, म गंगा सागरतिर लागे है अब भनेर कपिल देवजी महाराज गंगा सागरको भूमितिर लाग्नुभयो। गंगा सागर भनेको हाम्रा भाषामा भन्नुपर्दा बंगालको खाडी भन्छौँ हामी, यसलाई गंगा सागर भनिन्छ। त्यहाँ कपिल देवजी महाराजको निवास स्थान छ। समुद्रका बीचमा बडो सुन्दर मन्दिर छ। त्यो मन्दिरमा गएर दर्शन गरेर आउनुपर्छ। 33 घण्टाका लागि मात्रै समुद्रले मन्दिर छोडिदिन्छन्। 33 घण्टा भित्रमा दर्शन गरिवरी आइहाल्यो भने मात्रै, ढिलो गरियो भनेदेखि कपिल देवजीकै छेउछाउमा घर बनाएर बसिन्छ, त्यहाँ अर्को विकल्प छैन। बुझ्नु पर्ने कुरा पनि गरौँ। म पनि गएको छु एकपल्ट। मैले चाहिँ के अनुसन्धान गरेँ त्यहाँ भने, कतिजना जाइन्छ आफ्ना गाउँका चिनाजानाहरू जति जम्मैलाई फेरो पुग्ने गरी दाम्लो लिएर जानुपर्छ, लामो डोरी। अनि त्यो सिँढीको पुछारको तलबाट उता बाँधिदिनुपर्छ। अगाडिका मान्छेलाई बाँध्यो, त्यहाँदेखि पछाडिको अर्कालाई बाँध्यो, गर्दै गर्दै आफ्ना जति चाहिँ जम्मै बाँध्यो एउटाले चाहिँ त्यो सबै लाइनले गयो, दर्शन गर्यो। भरे आउँदा त्यही डोरी तान्दा आफ्ना जति आउँछन्। नभए त्यस्तो साह्रो ठुलो भिड हुन्छ, उपाय छैन। त्यो सबैलाई निक्लिन मात्रै मन हुन्छ। पहिले जाँदा दर्शनको अभिलाषा, फर्किँदाखेरि बाहिर निक्लिनसँग मन हुन्छ। अत्याउनेहरूको त्यहाँ भिड लाग्छ। आयो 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 समुद्रले छोप्यो मात्रै भन्ने हुन्छन्। हो पनि भरे छोपि नै हाल्यो भने त बाँच्ने उपाय पनि केही छैन। अन्य तीर्थ बार बार गंगा सागर एक बार। अरू तीर्थ त तपाईँ बार बार जानुभएको होला, तर एकपल्ट पनि गंगा सागर जानुभएको छैन भने ती सबै तीर्थको फल मिल्ला भन्न सकिँदैन। गंगा सागर नपुगिकन तीर्थको फल मिल्दैन। सागर जाँदाखेरि रातिको बेला पारेर जानुपर्छ। फेरि साउने सग्राती पो भनेका थिए गुरुले भनेर साउने सग्रातीतिर लाग्नु होला नि। रमिता मात्रै हेरेर आइन्छ, जलमय हुन्छ सबै, टमाटम केही पनि हुँदैन, नरको छोपिएको हुन्छ। तर माघे सग्रातीको यो मकर सङ्क्रान्तिका बेलामा 33 घण्टाका लागि समुद्र देवताले पनि छोडिदिन्छन् मन्दिर। दर्शन गरून् मनुष्यले भनेर त्यहाँ दर्शन गर्ने अभिलाषा राख्नु पर्दछ। यैदमिनु शृणोति यो विधत्ते कपिल मुनेर मतमात्म योग गुह्यम भगवती कृतधि सुपर्ण केता उपलवते भगवत पदार बिन्दम। जसले यो कर्दमको र देवहूतिको चरित्र, महाराज कपिलको र देवहूति आमा छोराको वार्तालाप, यो विधा जसले सुन्दछ भने त्यसले फेरि जन्म मरणको चक्करमा पर्नु पर्दैन। यो फलश्रुति यहाँ वर्णन गर्दै गर्दै यो स्कन्दलाई पूर्णता दिने काम गर्नुभयो भगवान् वेदव्यासले। वेदव्यास की श्रीमद् भागवत महापुराण की। आउनुहोस् एउटा भजन सुनौँ, त्यस पछाडि हामी अर्को स्कन्दतिर प्रवेश गरौँ। आएका हामी हरि नाम जप्न, आएका हामी हरि नाम जप्न, हरिजी गर्भैदेखि कबुल गरेर, हरिजी गर्भैदेखि कबुल गरेर। जन्मिएपछि भुलेछौँ सबै, जन्मिएपछि भुलेछौँ सबै, हरिजी यो मायाको जलमा परेर, हरिजी
यही छोडी जान्छौ कमाए जति यही छाडी जान्छौ हरिजी के पोलानो छ र मरेर हरिजी के पोलानो छ र मरेर ज्ञान र भक्ति हुन् साथ जाने ज्ञान र भक्ति हुन् साथ जाने हरिजी राखौँ अझै कमाइ गरेर हरिजी राखौँ अझै कमाइ गरेर बसन्तमा जसरी जान्छन् त्यो बसन्तमा जसरी जान्छन् हरिजी ती रुखका पात झरेर हरिजी ती रुखका पात झरेर त्यसरी हाम्रो जीवन जान्छ त्यसरी हाम्रो जीवन जान्छ हरिजी त्यो कालको बसमा परेर हरिजी त्यो कालको बसमा परेर शरीर हाम्रो मरेर जान्छ हरिजी यही ज्ञान दिलमा भरौना हरिजी यही ज्ञान दिलमा भरौना आएका हामी हरि नाम जप्न आएका हामी हरि नाम जप्न हरिजी गर्भदेखि कबुल गरेर हरिजी गर्भदेखि कबुल गरेर जन्मिएपछि भुलेछौ सबै जन्मिएपछि भुलेछौ सबै हरिजी यो मायाको जालमा परेर जालमा परेर हरिजी यो मायाको जालमा परेर हरिजी यो मायाको जालमा परेर हरिजी यो मायाको जालमा परेर आनंद कंद भगवान की जय हो मायापति भगवान की जय प्रिय व्रतोत्तान पादौ मनुपुत्र महौजसौ तत्पुत्र पौत्र नप्त्रीनाम मनुवृत्तम तदनंतरम मनुवंशको चरित्र भित्र मनुका घरमा दुई भाइ छोराहरू पनि जन्मेको कुरा गर्नुभयो भगवान सुखदेवले राजर्षि प्रवर परीक्षित जी महाराजलाई। राजन मनु महाराज का 3 बहिनी छोरीहरूको उहाँका घरमा 2 भाइ छोराहरू पनि जन्म लिए। जेठो छोराको नाम थियो प्रियव्रत, कान्छो छोराको नाम राखे उत्तानपाद। के भनेको प्रियव्रत र उत्तानपाद भनेको चाहिँ भन्दा व्रत लिन भनेपछि उत्सुक हुन्थे अरे यी जेठा छोरा। व्रत लिन पाउँदाखेरि अत्यन्तै हर्षित हुने गर्थे अरे, व्रतलाई प्यारो गर्थे, प्रिय मान्दथे। त्यो हुनाले यिनको नाम नै राखिदिए प्रियव्रत।
सुव्रत र कुव्रत दुई प्रकारको व्रत हुने गर्छ। तपाईँ हामीले लिने गरेको व्रत पनि त्यस्तै हो। हामीले व्रत त राख्यौँ तर त्यो व्रतलाई पूर्णता रूप दिन सकेनौँ भने कुव्रत हुँदो रहेछ। तर त्यो व्रतलाई राम्ररी परिपालन गर्यौँ भने सुव्रत हुँदो रहेछ। सुव्रत हुनुपर्छ र मात्रै फलभागी हुन्छ। दिनभरि चाहिँ भोकै बस्छन्, बेलुका चाहिँ घाम डुबेपछि मजाले दाल भात खान्छन्। व्रत भनेको दिनभरि पो गर्ने हो त भनिदिएछ कुन्छैले, त्यही माने उनीहरू। त्यो हो तर अगाडि कु लगाएको व्रत हो त्यो। किनभने कुनै पनि दिनको सुरुवात बिहान 6 बजीबाट हुन्छ भने राति 12 बजीसम्म त्यो दिनको अधिकार रहन्छ। 12 बजेपछि मात्रै त्यो दिन सकिएर अर्को दिन फेरि 12 बजीको 1 मिनेटबाट सुरु हुन्छ। अनि हामीहरूले व्रत चाहिँ आधी दिनको मात्रै गर्दा रहेछौँ, दिनभरि मात्रै गर्दा रहेछौँ, बेलुका चाहिँ अत्तालिहाल्दा रहेछौँ, खाने नखाने खाइदिइहाल्दा रहेछौँ। त्यो हुनाले कुव्रत हुँदो रहेछ। व्रत गर्दाखेरि अत्तालिनु हुँदैन कि व्रत गर्दै नगर्नु, गरेपछि राम्रो व्रत गर्नु। एउटा व्रत गर्नु तर राम्रो व्रत होस्, सुव्रत होस्। यी प्रिय व्रत गर्न बडा उत्सव मान्दथे, त्यो हुनाले यिनको नाम नै प्रिय व्रत भयो। अर्का छोराको नाम उतानपाद भनेर राखे। उतानपाद भनेको चाहिँ के हो भन्दा यी जहिले पनि उँभो लाग्ने मात्रै विचार गर्थे, उँधो लाग्ने सोचाइ थिएन यिनको। उच्च उच्च सोचाइ, उच्च विचार, उच्च भावना, उच्च चिन्तन, उच्च आदर्शका धनी थिए यी कान्छा छोरा मनु महाराज। त्यही हुनाले ऋषिहरूले उसको नाम नै उत्तानपाद भनेर राखिदिए। जहिले पनि उँभो लाग्ने विचारको व्यक्ति छ है यो भनेर यी दुईटाको परिपालन हुँदै गयो। पछि गएर छोरा त तप गर्न जान्छु बाबा, म त तप गर्न जान्छु भनेर हिँडे, जङ्गलतिर तप गर्न पसे। कान्छा छोरालाई राजगद्दी दिनुभयो महाराज मनुले र कान्छा छोराले यो राजगद्दी सञ्चालन गर्नुभयो धरतीको। त्यो कथा एकछिन पछि आउँछ। मनु महाराजकी कान्छी छोरीको जन्म भएकै थियो, उनको पनि विवाह हुन बाँकी थियो। अब कसलाई दिने के गर्ने भन्ने कुरो भइराखेको थियो। दक्ष प्रजापति पुगेछन् मनुकी छोरी माग्नका लागि। दक्ष प्रजापतिलाई दिने विचार गर्नुभयो। दक्ष प्रजापतिले मनु महाराजकी कान्छी छोरी प्रसूतिसँग विवाह गर्नुभयो। दक्षाय ब्रह्मपुत्राय प्रसूतिं भगवान् मनु प्रायच्छेद्यकृत सर्वसर्ग स्त्रीलोक्यां विततो महान्। यो त्रिलोकीलाई ढाक्ने काम यिनीहरूले गरेका हुन् भन्न सकिन्छ। त्यस्तो खालको कुरो छ यहाँ। प्रसूतिले र दक्षले यो त्रिलोकीलाई ढाके। कसरी ढाके? हामी स्वस्थानी व्रतमालासँग सोध्न गयौँ भने त नारीले यिनलाई वीरिणी पनि भनिन्छ। यिनले 33 कोटी संख्यामा छोरी जन्माइन् भनेर त्यहाँ वर्णन भएको छ। अनि यहाँ प्रसूति भनेको छ, त्यहाँ वीरिणी भनिन्छ। के हो भन्ने कुरो पनि शङ्का गर्छन् कतिपय भक्तहरू। वीरिणी चाहिँ कसरी भयो भनेर बुझ्नुपर्छ भने नि, दक्ष प्रजापतिलाई सन्तान जन्माउनमा चाहिँ वीर भनेर मान्थे। त्यतिखेर सन्तान जन्माउनमा वीर भन्दा भन्दै उनको नामै वीर भयो। अब नामै वीर भएका मान्छेकी श्रीमतीलाई वीरिणी नभने के भन्नु? अब पोखरेलसँग बिहे गरेका छ भने पोखरेलनी, अधिकारीसँग बिहे गरेका छ भने अधिकारनी, दाहालसँग बिहे गरेका छ भने दाहालनी भने जस्तै हो। वीरिणी भन्नुको तात्पर्य त्यो हो। दक्ष प्रजापति वीर पुरुष थिए, उनकी श्रीमती हुनाले उनलाई वीरिणी भनियो, उपनाम दियो। उपनाम हो यो। खासमा उनको नाम चाहिँ प्रसूति नै हो। अनि स्कन्द पुराणले चाहिँ 33 कोटी छोरी जन्माए भन्ने कुरो गरेको छ भने भागवतजीले चाहिँ 16 वडी मात्रै हुनाए भनेको छ। अनि कहाँ 16 कहाँ 33 करोड, यो चाहिँ कसरी बुझ्नु नि भन्दा यो बुझ्नका लागि चाहिँ अब पाण्डित्य चाहिन्छ, कला चाहिन्छ त्यहाँनिर। हेर्नुहोस्, दक्ष प्रजापतिले एकपल्ट यो धरतीको राज्य गरेका थिए ब्रह्माको आदेश अनुसार। प्रजापति भनेको अध्यक्ष, अहिलेको भाषामा भन्नुपर्दा प्रेसिडेन्ट भन्छन् नि।
राष्ट्रपति भने जस्तै हो प्रजापति, यो ब्रह्माण्डको सबै को हातमा थियो। उनी राजा कहलाएका थिए। उनी बिरिणीका साथमा अथवा यिनै प्रसूतिका साथमा रहेर 16 वटी कन्याहरू प्राप्त गरिसकेका व्यक्ति थिए। एक दिन यी मनु महाराजकी कान्छी छोरीले आफ्ना पतिदेवलाई के भनिन् भने, आखिरी पिताजी ब्रह्माजीको पनि आज्ञा त्यही छ, जसरी हुन्छ यो संसारलाई ढाक है, धेरै सन्तान जन्माइदिया है भनेका छन्। अब कता हामीहरू मात्रै जन्माउनु, जसका घरमा नानी जन्मे पनि छोरी चाहिँ जन्मिन् भने अमेरिकामा ल्याइदियो, हामी पाल्ने, पढाउने, बढाउने, हुर्काउने अनि वेदान पनि गराउने गर्छौँ भनेर एउटा नियम बनाऊ हौ पतिदेव भनिन्छन्। मनुकी छोरी बडा बुद्धिमती थिइन्। दक्षले भने बडा राम्रो कुरो गर्यौ देवी हो। लाखे है म देवतासँग कुरा गरौँ पहिले भनेर देवताका लोकमा गए दक्ष प्रजापति र भने, ए देवता हो बिहे गर्छौ भन्दा आमै कसैले छोरी दिए त किन नगर्नु, गर्थ्यौ नि भने। ल ठिक छ, प्रतीक्षा भनाइ मानेर बस, तिमीहरूलाई म छोरी दिएर सबैलाई ज्वाइँ बनाउँछु भनिराखेर आए। धरतीमा आएर घोषणा गरिदिए, भेरी घोषेर सर्वस सबैलाई भनिदिए, जसकामा पनि छोरी जन्मिन्छन् फिरफिक्री नमान्नु, मेरामा ल्याउनु, म तिम्री छोरीलाई पढाउने, बढाउने, हुर्काउने र वेदान गरिदिने काम म आफ्नै हातले गरिदिन्छु भने। राजाले दिएको सुविधा थियो है त्यो बेला। अहिले पनि कतिवटा ठाउँमा त्यस्तो छ नि चलन। छोराछोरी जन्माइदिने, बाबुआमाले जन्माइदिने र हुर्काइदिने मात्रै हो। अब पढाउन सुरु गरिसकेपछि सरकारले नै जिम्मा लिन्छ। धेरै पर किन जाइरहनु, हाम्रै यही सिक्किम प्रान्तमा गएर बुझ्नुभयो भने त्यहाँनिर नानीका लागि एउटा सानो डल्ले भाँडो पनि बसाउनु पर्दैन। नानी जन्मिने बित्तिकैदेखि भत्ता सुरु हुन्छ। पछि स्कुल जान थालिसकेपछि खाजा, खाना, उसको ड्रेस, कापी कलम, किताब कापी बोक्ने झोला समेत सबै। त्यति मात्रै होइन, त्यो नानीले राम्रो पढेर डिग्री लिएर अगाडि बढ्यो भने त पढिसक्ने बित्तिकै नोकरी पनि पो थपक्कै हातमा दिन्छ। त्यस्तो चलन उनीहरूले अहिले पनि चलाउँदैछन्। तर अब त्यो कुरो त हाम्रामा त कथा मात्रै हुन्छ, हाम्रामा त त्यस्तो दिन त्यस्तो चलन खै आउला भन्ने आशा पनि हामी गर्छौँ। यहाँ त खालि लुट्नु, त्यसलाई करमाथि कर अरू लगाएर दर्याएर त्यसलाई चाहिँ चाउरी पारेर आफू चाहिँ पक्क पर्नु मात्रै नीति लिएर माथि गएकाहरू छन्। अब ती भ्यागुताहरू जति जम्मै मरि नसकिकन जनताले सुख पाउँछन् भन्ने आशा नगरौँ। हाम्रो जस्तो देशमा यी पापिष्ट विदेशी दलालहरू पसेका छन्, हाम्रो देशलाई सम्हाल्न भनेर नाम राखेका छन् र बाहिर यिनीहरूले बिगार्ने मात्रै काम गरेका छन्। धेरैवटा त्यस्ता घटनाहरू देखिएका छन् यिनीहरूका काम कारबाहीबाट। त्यो हुनाले धेरै यो कुरो पनि म गर्न चाहन्न। यहाँहरू सबैले साह्रै माया गरेर 2/3 भोट दिएर पठाएका मान्छेलाई गाली गर्दा मै नराम्रो हुन्छ। नेपालका मान्छेसँग त मलाई त कहिलेकाहीँ डर पनि पो लाग्छ। यहाँ त कुनै योग्यता पनि चाहिँदैन, दिग्दर्शन पनि चाहिँदैन, चिन्तन र त्यसको महानता पनि चाहिँदैन। अनुहार भए पुग्छ यहाँका मान्छेहरूलाई। अनुहार न दनुहारका मान्छेलाई भोट हालेर माथि पुर्याइदिन्छ। काट्टो खाएका छन् सबैले तिनीहरूको, त्यो काट्टोको तिर्नै पर्छ। कस्तो मान्छेलाई पठाउने हो देशको जिम्मेवारी दिन, त्यतिसम्म पनि चेतना नभएको मान्छे बस्छ यो देशमा भने यो देशले काँचुली कहिले फेर्ने? यो देशको गति यस्तै नै भइरहने हो। वास्तविकता हुनु पर्यो नि अलिकति। देशको प्रति माया भएको व्यक्ति हो कि होइन त्यति त बुझ्नुपर्छ। बाप रे, जसलाई धर्म चाहिँदैन, वर्णै चाहिँदैन, बस सबै थोक पहिले भयो हुन्छ भन्नेलाई त माथि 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 शिरमोर बनाउँछ। त्यस्ता खालका ती प्रतिद्रोही व्यक्तिहरूले कसरी सुखको अनुभूति गर्छ? नभनौँ यी कुराहरू बा सुध्रिँदैछ कि मती। यतातिर महाराज दक्ष प्रजापतिले खबर गरिदिनु भयो धरतीवासीहरूलाई, जसकामा जन्मे पनि छोरी मेरामा ल्याइदेऊ भनेर। जसकामा छोरी जन्मे पनि न्यालडुङ बोकेर दक्ष प्रजापतिकैमा पुग्थ्यो। दक्षले सारा व्यवस्था गर्नुभएको थियो। सबैका छोरीहरूलाई भेला पारेर स्याहार सुसार गर्दा गर्दै 33 करोड सङ्ख्यामा छोरी भएछन्, आफ्ना 16 वटी छोरी जोडेर 33 करोड सङ्ख्यामा।
अब जसले पाल्छ पढाउँछ बढाउँछ र वेदान गर्छ भने त्यो बाबु कहलाउँछ कि कहलाउँदैन? अहिले पनि कन्यादान गर्नेको त झुठो बनाउँदैछ हाम्रो कर्मकाण्डले। माने बाबु कहलाउनका योग्य भए दक्ष प्रजापति, त्यो कारणले उनलाई स्वर्गका देवताहरूलाई बोलाएर सबै नराम्रो भन्नुहुन्थ्यो होला स्वस्थानी सुनेर। भागवत सुन्नुभयो भनेदेखि भोलिदेखि दक्षको नाममा माला जप्न थाल्नुहुन्छ तपाईँ। दक्ष त्यति दयालु थिए। दक्ष प्रजापतिले नै हो यो धरतीमा जन्मेकी एउटी छोरीले स्वर्गका अट्टालिकामा पनि घुम्न पाउनुपर्छ भन्ने अभियान चलाउने व्यक्ति। अहिले पनि स्वर्गका जति पनि देवताका पत्नीहरू छन् नि, ती सबै यही धरतीमा जन्मेका छोरीहरू हुन्। त्यहाँनिर आज देवी बनेर देवती बनेर बस्न पाएका छन्। तर विडम्बना यति नै मात्रै छ, देवताहरूकामा सन्तान जन्मिँदैन, सन्तान हुँदैनन् देवताहरूलाई। माता पार्वतीले श्राप गर्नुभएको छ यिनीहरूलाई, त्यही हुनाले सन्तानबाट चाहिँ दुखी छन् यिनीहरू। धरतीमा हेर्छन् ती श्रीमती भएर स्वर्गका अट्टालिकामा आनन्द भोग्ने ती देवीहरू यसो धरतीमा हेर्छन्। धरतीका नारीहरूले आफ्ना काखमा छोरी खेलाको देख्दाखेरि घुटुक थुक निल्छन्। बेकारमा देवतासँग बिहे गरिएछ, बरु तलै बस्या भए हुने रहेछ भन्छन् उनीहरू। बातमा पछितो मान्छन्। तर अन्ततो गत्वा उनीहरूले पनि मर्ने बेलामा चाहिँ एउटा सन्तान पाउने आशीर्वाद पाएका छन्। जुन देवताको नानी पैदा हुन्छ सम्झिनु अर्को वर्ष त्यो देवता मरिहाल्छ, त्यसले धरतीमा ओर्लिहाल्नुपर्छ। त्यो विडम्बना छ। यथार्थमा यी देवीहरू सबै 33 कोटी देवीहरू सबैलाई वेदान गरेर पठाउनु भयो। तर सबैभन्दा जेठी छोरी दक्ष प्रजापतिकी जेठी छोरीको नाम सती नाम राख्नु भएको थियो। सती चाहिँ सर्वगुण सम्पन्न थिए, सबै प्रकारको गुण लक्षणहरू थिए यिनीसँग। साक्षात पराम्बा भगवती त्रिगुणातीत स्वामिनी यो धरतीमा पुत्री भएर जन्मेकी थिइन्। त्यो हुनाले उनको गुणको बखान गर्न कसैले सकिँदैन। दक्ष त अब आफै ज्योतिष थिए। छोरीको गुण हेरे आम्मा यत्रो गुण भएकी छोरी म गुण बिनाकालाई कहाँ दिन्छु र? जसले मेरी छोरीको गुणलाई पनि 1-2 गुणले जित्छ त्यसलाई मात्रै छोरी दिन्छु, नभए दिन्न भनेर उनले प्रण गरे। अब त्यस्तो खालको 32 लक्षणले युक्त भएको कुनै पनि पुरुष भेटिएन। जेठी छोरी चाहिँ बिहे नगर्ने निर्णय गरे। माइलीदेखि हुँदोका लगायत ती सबै 33 कोटी देवतालाई उनले वेदान गरिदिए। तर यो कुरो चाहिँ त्रिलोकीमा हल्ला फिजियो। दक्ष प्रजापतिले 33 कोटी छोरी सबैको पालन तालन गरेर वेदान त गरे, तर जेठी छोरीको बिहे गराएनन्। जेठी छोरीको काम खाए उनलाई घरमै राखिरहेछन्। बिहे गर्ने बेला भक्की छोरी बिहे नगरी राखिरहेछन् भन्ने हल्ला फिजियो। यो हल्ला सुन्ने बित्तिकै नारद महामुनि उडेर आउनुभयो। होइन के भयो यस्तो हाम्रा परिवारमा, बुझ्नु पर्यो भनेर आइपुग्दा दक्षले पनि स्वागत गरे नारद मुनिलाई। नारद मुनिले भन्नुभयो स्वागत गरेर के गर्नु, तिम्रा घरका दैलामा पनि म टेक्न मन पराउँदिन भने। दक्षले भने किन भन्दा छोरीले बढालेको आँगन, छोरीले बढाएको लिपेको सिकुवा, छोरीले धोएको लुगा, छोरीले कमाएको 2 पैसा खाएर जीवन जिउँछौ तिमी। बिहे गर्ने बेला भक्की छोरी बिहे नगरिकन घरमा राख्छौ तिमी। कत्रो ठुलो बदनाम हुँदैछ संसारमा, किन बिहे नगरिकन राखेको ठुली छोरीको तिमीले भनेर सोधे नारद। हेर्नुहोस् यो चलन हाम्रामा अहिले पनि छ नि। छोरीलाई घर लिप्न दिँदैनौँ हामी कहिले पनि। छोरीलाई लुगा पनि नधुवाउनु भनेको छ। छोरीलाई आफूले खाएको जुठो भाँडा कुडा पनि माल्द नदिनु भनेको छ। छोरी देवीको रूपमा हाम्रो घरमा प्रकट भएकी हुन् भनेर मान्यता दिने चलन भएको हाम्रो परम्परा हो। छोरीलाई औँसी पूर्णिमाका दिन सोटीको लगाएर 2 पैसा भए पनि हातमा नराखिकन हाम्रा बाबुबाजेले पानी खाएनन् औँसी पूर्णिमाका दिन। त्यस्तो सत्य धर्म निष्ठा पालना गर्नेहरूको पद्धति हाम्रो पद्धति हो। छोरीलाई कहिले पनि गाली गलोज गर्नु हुँदैन। सँगैमा जन्मिएको छोरालाई गोडामा ढोगाए आमा बाले, तर छोरीका गोडामा आफैले गएर ढोगे। छोरीलाई कहिले गोडामा ढोगाएनन्।
छोरीलाई टिको लाएर टिको लगाइदिँदा पनि भन्ने मन्त्र नै अलग प्रकारको बनाए। लगाइदिँदाखेरि आयो द्रोण सुते श्रीयम दशरथे भन्छन्, तर छोरीलाई भन्दैनन् देवी प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वम त्वमीश्वरी देवी चराचरस्य जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वदा नमस्तुते। हे देवी, तिमी जो हौ, स्वाहा भए पनि स्वदा भए पनि भद्रकाली चण्डी दुर्गा जो भए पनि मेरा घरमा छोरी भएर आइदिएकी छौ। तिम्रो कृपा र करुणाले यो वंशको उद्धार होस्, हामी सबैलाई कल्याण होस् भनेर अहिलेसम्म पनि मान्यता दिँदै आउने परम्पराका धनी हौँ हामी। वास्तवमै नारद महामुनिले भन्नुभयो, आज त्यस्ती मान्छेलाई तिमीले बिहे नगरी घरमा राख्यौ। दक्ष प्रजापतिले भने, नारद ऋषि नरिसाउनुहोस् न, मैले उसको योग्यता बराबरको केटो पाइन र पो दिन त। सर्वगुण सम्पन्न छ, 32 लक्षणले युक्त भएकी छोरी छ मेरो। 32 लक्षणले नै युक्त भएको केटो आयो भने दिन्छु नि त। त्यस्तो केटो कहाँ छ, को छ? भगवान नारदले भन्नुभयो, को छ अब त्यो त तिमी नै जान। भगवान नारायण माग्न आउनुभयो भने दिँदैनौ न तिमीले छोरी, यस्तै कुरा गर्यो भने। भन्दा होइन, भगवान नारायण नै माग्न आउनुभयो भने त नै भन्न सक्दिनँ, बाद बाँकी अरूलाई चाहिँ म दिन्न, साँचो कुरा। नारदलाई त त्यति दिउ चाहिएको थियो, यसले छोरी कसलाई चाहिँ दिने रहेछ र कसलाई चाहिँ नदिने रहेछ भनेर बुझ्न मात्रै आकार छन् नारद। ल त जे गर है, तिम्री छोरी तिम्रो खुसी, अब म के भन्नु बेकारमा गाउँको मान्छे भने। नारदजी चल्दिए, सिधै गए वैकुण्ठ लोक ताकेर। वैकुण्ठनाथ भगवान श्री विष्णुका लोकमा पुगे। वैकुण्ठनाथ श्री विष्णुले नारदलाई स्वागत जनाउनु भयो। हो नारद ऋषि, कताबाट हो हसिन र फसिन गर्दै एक ठाउँमा चाहिँ कहिल्यै बस्न जान्नु भएन नि तपाईले? भन्दा बसेर के गर्नु प्रभु, बस्यो भने त वसुन्धरै होइन्छ, हिँडिरहँदा केही न केही पाइन्छ। एउटा नौलो कुरो लिएर आइरहेछु, भनौँ कि नभनौँ भने। अनि भन न, कुन नौलो कुरो के हो? भन्दा होइन, लक्ष्मीजी कता हुनुहुन्छ, पहिले लक्ष्मीजीलाई चाहिँ हेरौँ न भने। लक्ष्मीजी भित्र उहाँको अन्तरङ्ग कक्षमा के गर्दै हुनुहुन्छ, के हो भन। भन्दा लक्ष्मीजी यहाँ हुनुहुन्न भने भन्छु, हजुरले अर्को बिहे गर्नुपर्ने भयो। बडा पो कुरो निकाले नारद। भगवान विष्णुले भने, बहुलायो कि क्या हो नारद? लक्ष्मीजी के भइन् र अर्को बिहे गर्नु मैले? होइन, लक्ष्मीजी के भइन् बडा कुरो म जान्दिनँ। हाम्रै कुल वंशमा दक्ष नाम गरेको प्रजापति छ, धरतीमा राजा भएर बसेको छ। उसकामा छोरी जन्मी छ, सर्वगुण सम्पन्न। कसैलाई पनि दिएन, गुण नभएको बेहुलोलाई दिन्न भनेर राख्यो। अब मैले हकार र पकार पार्दा विष्णुले मागे भने चाहिँ दिन्छु भन्यो। त्यो हुनाले हजुरले बेहुलो भएर त्यो पानी ग्रहण गरिदिएदेखि ती कन्याको पनि कल्याण हुन्थ्यो, हाम्रो वंशको पनि कल्याण हुन्थ्यो। त्यही हुनाले हजुरबाटमा यो बिन्ती बिसाउन आएको भने नारदले। भगवान नारायणले ठिकै छ, ठिकै छ, अब समय आउला, घर सल्लाह गर्छौँ, हामी गरौँला। अब त्यो तपाईँ जस्तो वैरागीलाई यस्ता कुरामा चासो लिन त्यति राम्रो कुरो होइन भन्नुभयो। नारदजी त त्यहाँबाट जे गर्नुहोस् तपाईँको खुसी भनेर हिँडी गए। भगवान श्री नारायण त गरुडमा आरूढ भएर त्यसै दिन पो सुइँ आउनुभएछ दक्ष प्रजापतिका। दक्ष प्रजापतिले भगवान नारायणलाई आफ्नो दरबारमा आएको देख्दा कति ठुलो खुसी हर्ष बढाई गरेर स्वागतका साथ लगेर दिव्य सिंहासनमा राखेर पूजा अर्चनादि गरे भगवान नारायणलाई। हे गोविन्द, हे सर्वेश्वर, हे दयालु, हजुरले आज मेरा दरबारलाई पवित्र बनाउनु भयो, मेरो घरबारलाई पवित्र बनाउनु भयो, मेरो परिवारलाई पवित्र बनाउनु भयो, मेरा कुल पितृ सबैलाई तारिदिनु भयो हजुरले पाइलो टेकिदिएर। म के सेवा गरौँ भनेर दक्षले भने। भगवान नारायणले भन्नुभयो, केही सेवा त्यति त पर्या छैन, म एउटा सानो कुरोको माग गर्न पो आएको। के कुरो प्रभु? भन्दा होइन, अर्को बिहे गर्नुपर्ने भयो, तपाईँकामा कन्या छन् अरे भनेर कुरो गर्न। कति खुसी भए दक्ष प्रजापति दौडेर गएर आफ्नी प्रसूति नाम गरेकी श्रीमतीलाई च्याप्पै पाखुरामा समातेर ल्याए। सुन्दैछौ कि सुन्दै छैनौ तिमी यो कुरा?
नारायणले हाम्री छोरी विवाह गर्ने अरे, लु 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 बालखिल्यलाई बोलाउँ, फलाना ऋषिलाई बोलाउँ, ढकाना ऋषिलाई बोलाउँ, लु मुहूर्त निकालिहालौँ, छट्टै गरिहालौँ। अब भगवान नारायणलाई ज्वाइँ भन्न पाइने भयो, कत्रो ठुलो सौभाग्य हो नि यो हाम्रो भनेर हतपत गरे। नभन्दै ऋषिहरूले गएर बालखिल्यलाई बोलाएर ल्याइदिए। बालखिल्य ऋषिले पात्रो ल्याएर पात्रो भुकाएर हेर्दाखेरि एकदम राम्रो जोडी, सर्वगुण सम्पन्नै सम्पन्नको जोडी। जोडी छोडी हेर्नुहोस् न, बिहेको लगन चाहिँ कहिले छ हेर्नुहोस् भनेर भने दक्ष। बिहेको लगन त वैशाख शुक्ल पक्षको तृतीया तिथि जोग छ, अक्षय तृतीया परेको छ। लु त्यसै दिन गर्ने, त्यसै दिन विवाह गराउने। भगवान श्री विष्णुले भन्नुभयो राम्रो तिथि हेरिदिनु भयो बालखिल्य ऋषि, धन्यवाद छ। तर एउटा कुरा भन्छु म दक्ष प्रजापति ऋषिगणहरू, तपाईलाई टाढा पर्छ यहाँबाट वैकुण्ठ। बार बार आइरहन जाइरहन सकिँदैन, भ्याइँदैन, सबै त्यस्तै त हो। अब कुरो कानी आजै छाटछुट्टै छिनु, म एकैचोटि बेहुलो भएर आउँछु, तपाईँहरूले पनि बिचमा कुनै त्यस्तो अब भेटघाट गर्ने काम नराख्नु होला है। यतातिरको तयारी तपाईँहरू गर्ने, तयारी म गरिहाल्छु भन्नुभयो। ल यही गरौँ भन्ने सल्लाह भयो र भगवान नारायण दक्षका आश्रमबाट विदा भएर वैकुण्ठतिर फिर्न लाग्नुभयो। धरतीवासी ऋषि महर्षिहरूले बडो ठुलो स्वागत जनाए भगवानलाई। प्रभु अब धरतीसँग पनि सम्बन्धित हुनुभयो भनेर जानु पर्थ्यो वैकुण्ठ। यतातिर गोविन्दको गरुडले लिएर गयो, यतातिर चाहिँ कहाँ गएको भन्दा कैलाशपति महादेवकातिर पो गएका रहेछन् गरुड। भगवानको इच्छा अनुसार चल्दा रहेछन्। कैलाशपति महादेव बडा दिव्य सिंहासनमा बसिराख्नु भएको त्यो कैलाशमा एकैचोटि गरुडमा चढेका विष्णु अगाडि आइपुग्दा हत्तपत्त उठेर हे नारायण, कमसे कम म आउँदैछु सम्म त भन्दिया भए हुन्थ्यो, म अलिक परसम्म भए पनि लिन आउन पाउँथे। यो अपरझट कसरी आगमन भयो आज हजुरको भनेर सोधे शिवले। भगवान श्री विष्णुले भन्नुभयो निम्ता बाँड्दै हिँडेको, अब अपरझट भन कि के भन्छौ नि शिव? के को निम्तो? होइन, म अर्को बिहे गर्ने परे नि, मैले मेरै बिहेको निम्तो म आफै बाँड्दै हिँडेको। एकछिन त शिवजी बोल्नु भएन, म रिसाएँ त्यसो भने तपाईँसँग। लक्ष्मीजी कहाँ जानुभयो र अर्को बिहे गर्न आँट्नु भएको भन्दा लक्ष्मीजी कहाँ जानुभयो होइन, लक्ष्मीजीले नै सल्लाह दिएर अर्को बिहे गर्न आँटेको मैले। अब एउटा वैकुण्ठ छ, एउटा साकेत छ, अर्को गोलोक छ, अर्को क्षीरसागर छ, चारवटा धाम छन्। श्रीमतीजी एउटी छन्। कतितिर बढालेर सकुन् तिनले कमसे कम 2-3सम्म बनाइदियो भने त यसो भ्याइ नभ्याइ गर्छन् नि त मिलेर। उनकै सल्लाहले गरेको। ए लक्ष्मीजीले नै तपाईँको बिहे गर्न सहमति दिनुभयो त भन्दा दिनुभयो। ए ल त्यसो भने ठिकै छ, ल्याउनु बेची कहिले हो भन्दा अक्षय तृतीयाका दिन। तपाईँले चाहिँ 2-3 दिन पहिले नै आइदिनु पर्छ, भरोसा लाग्छ तपाईँको। के काम पर्ला र स्वामी मेरो भन्नुभयो भगवान शिवले। भगवान श्री विष्णुले हाँसी हाँसी भन्नुभयो काम त त्यति पर्दैन, तपाईँ चाहिँ मसँग हिँड्नु पर्ने बनिदिनु पर्छ हौ। त्यहाँनिर मेरो लोकन्ते बनिदिनु पर्छ तपाईँले। म बेहुलो भएको हुन्छु, म उठेँ भने उठ्नु पर्यो, म हिँडेँ भने हिँड्नु पर्यो, म बसेँ भने बस्नु पर्यो, मलाई तिर्खा लाग्यो भने पानी ल्याइदिनु पर्यो, खानिदिनु पर्यो। अब बेहुलो भएर गएपछि बेहुलीका सहेलीहरूले साह्रै जिस्काउँछन् अरे, त्यतिखेर छेकथुन गरेर जोगाउनु पर्यो। यस्तै काम हो। ए लु यो काम त म गरिहाल्छु नि, कोही बात छैन प्रभु, म छँदैछु नि त्यसका लागि भने शिव खुसी भएर अब विवाहको तयारीमा जुटे। वैकुण्ठका सारा देवी देवताहरू, स्वर्गका देवताहरू, कैलाशका देवताहरू आइपुग्यो। अक्षय तृतीयाको दिन भगवान शिव पनि अघिल्लै दिन पुग्नु भएको थियो। भगवान श्री विष्णु त्यसै पनि राम्रो न राम्रो, राम्रो न राम्रो, असाध्य राम्रो हुनुहुन्छ। तीमाथि सिँगार्दा त कति राम्रो हुनुभयो। भगवती लक्ष्मीले आफ्ना काजलबाट आँखाबाट अलिकति काजल निकालेर लगेर भगवानका दाहिनेपट्टिका निधारमा भागमा यसो लगाइदिनु भयो। भगवान विष्णुले भन्नुभयो के गरेको भन्दा साह्रै राम्रो देखिनु भयो, आँखा लाग्छ कि भनेर कालो टिको लगाइदिएको भन्नु। ठिकै छ देवी, ठिकै छ, साह्रै ठुलो सौहार्दता भएकी छौ तिमी भनेर भन्नुभयो।
अब सबै तयार भयो त भन्दा भयो। नगाडेहरू, बाजेहरू, तुरै, मृदङ्ग बजाउनेहरू, झ्याम्टा सबै नृसङ्गा बजाउनेहरू सब तम तयार भए। 33 कोटी देवताको लामे लस्कर लाग्यो जन्ती जानलाई। भगवान शिवजी लोकन्ती हुने हुनाले गर्दा बुढो गोरुमाथि चढेर विष्णु भगवानका छेउमा गरुडमा चढेका विष्णु, बुढो गोरुमा चढेका शिव सँगसँगै जस्तो लिएर दक्षका आँगनमा आइपुगे। दक्ष प्रजापतिले पनि स्वागत गरे, तर धरतीवासी नर नारीहरूले भने बेहुलो चाहिँ राम्रो न राम्रो, राम्रो र राम्रो, राम्रो न राम्रो, कति राम्रो रहेछ। तर त्यो बेहुलाको छेउमा चाहिँ त्यो को हो? त्यो रुखको ठुटो जस्तो राम्रै साँपको माला लगाएको के लोकन्ते चाहिँ नभेटेको नि भने सबैले सौदो देखिनुहुन्थ्यो अरे शिव। साह्रै राम्राका छेउमा त अब शिव त नराम्रै हो। खरानी विभूत लगाउने, सर्पका गहना लगाउने, बाघको छाला ओढ्ने, बिच्छीको कुण्डल लगाउने, जटाजुटको मुकुट लाउने, कहाँ राम्रो देखिन्छ। सबैले भने होइन उनीहरूकामा नराम्रै व्यक्ति ल्याएर लोकन्ते हिँडाउने चलन होला, त्यस्तो कुरो नभन भनेर भने। यो एउटा नीति पनि हो नि, तपाईँहरूलाई खुसरुक्क भनिराखौँ। तपाईँलाई राम्रो हुन मन लागेको छ भने नराम्रो होस्, तपाईँ स्वत राम्रो हुनुहुन्छ। तपाईँलाई अग्लो हुन मन लागेको छ भनेदेखि होचा मान्छेका छेउमा गएर उभिनु पर्छ, तपाईँ स्वत अग्लो हुनुहुन्छ। तपाईँलाई गोरो भनी माग्नु मन लागेको छ भने कालो मान्छे खोजेर गएर त्यसका छेउमा उभिनु पर्छ, तपाईँ त्यसै गोरो हुनुहुन्छ। विष्णुको नीति विचित्रको छ। राम्रो त हुनुहुन्थ्यो, अझै राम्रो भनुन् भन्नका लागि शिवको त्यस्तो वेशभूषालाई नि महत्त्व दिनुभयो। विवाहको कार्य आरम्भ भयो। स्वयं चतुर बिहे पढ्नका लागि बस्नुभएको छ। नातिनीको बिहे छ, आज आफै पढ्छु भनेर ब्रह्माजी बस्नुभएको छ। बडा सुन्दर बनाइएको छ। सैकडौँ ऋषिहरू बसेर वेद रुद्री चण्डी पढ्दैछन्। बिहेको कार्य अगाडि बढ्दैछ। ब्रह्माजीले दक्षकी श्रीमती प्रसूतिलाई भन्नुभयो, हेदुलाई जाऊ तिमीले त्यो ठुलो गाग्रामा पँधेराबाट आफ्नै हातले पानी भरेर ल्याऊ बाबा। अब कन्यादान गर्ने बेला हुन आँट्यो है, तयारी गर्न लगाउनु भयो। नभन्दै उनले आँखाभरि आँसु पारेर आज मेरी छोरीलाई विदा गर्नुपर्ने नि भयो भनेर मनमा सोच्दै ठुलो गाग्रामा आफ्नै हातले पानी भरेर ल्याउनु भयो। दक्षलाई पनि शङ्ख ठिक पार, कुश ठिक पार, दही ठिक पार, यसो सानो भए पनि सुनको टुकुरो ठिक पार। छोरी दान गर्नु भनेको खेलाची कुरो होइन भन्नुभयो। सबै सामग्री उनले जिम्मा लिए गरे। अब भगवान श्री नारायणलाई भगवती सतीको दान गर्ने काम हुने कार्यक्रम भयो। सती देवीका दुईटै हातका बुढी उम्ला समाउन लगाउनु भयो दक्ष प्रजापतिलाई र प्रसूतिलाई। ब्रह्माजीले भन्नुभयो छोरीका दुईटै हातका बुढी उम्ला समा भन्नुभयो। यो दुईटा बुढी उम्लाको ठुलो महत्त्व छ नि, तपाईँहरूलाई कतिको थाहा छ छैन। यो ब्रह्मलोकदेखि त्यतिखेरदेखि यसको महत्त्व छ, अहिले पनि उत्तिकै छ, अझै धेरै पो भएको छ यसको महत्त्व। अहिले त तपाईँको अनुहारको पनि त्यति साह्रो धेरै महत्त्व छैन। गएर यसो ल्याप्चे लगाइराखेर आउनुभयो भने तपाईँलाई चिनिहाल्छ यो को मान्छे हो के हो भन्ने कुरा। अहिले त वास्तवमा यही नै हो, सिग्नेचर नै यही हो। अहिले यो जति ठुलो कुरो के छ, यो नभए त तपाईँको जग्गा जमिन बेच्न पनि पाउनुहुन्न, किन्न पनि पाउनुहुन्न। यो बुढी उम्लाको त्यस्तो महत्त्व छ। र दान गर्दा पनि छोरीको दान गर्दा बुढी उम्ला दुईटै समातेर सङ्कल्प पढ्न थाल्नुभयो ब्रह्माजी। ब्रह्माजीले भन्नुभयो अलिक लामो खालको सङ्कल्प छ, न निदाइकन सुन्नु नि मन्त्र पाठ सुन्नु भन्नुभयो। मन्त्र पढ्न थाल्नुभयो अथवा सङ्कल्प पढ्न थाल्नुभयो। सङ्कल्प पढ्दै पढ्दै जानुभयो ब्रह्माजीले। दक्ष प्रजापतिका आँखा भरि आँसु भए, प्रसूतिका पनि आँखा आँसुले भरिए। यत्रा विधि छोरीहरू दान गरियो। यो एउटी छोरी त घरको स्वभाव राखौँ भनेको थियो, यो पनि दानै नगरी नहुने। यो छोरीको जातै कस्तो रहेछ, यो अर्कैका लागि जन्मेको जात हुँदो रहेछ भन्दै मनमा पीर बोकेर सङ्कल्प सुन्दै थिए। जस्तो सबै सङ्कल्प पढिसकेर आफ्नो हातको तिलजौ कुश र बेहुलीका दुईटै बुढी उम्ला लगेर बेहुलाका हातमा दे भने ब्रह्माजीले
त्यतिखेर भगवान् श्री विष्णुले छेउमा लोकन्ते भएर बसेका शिवलाई यसो कोट्याएर भन्नुभयो, के थापिदिनु भन्दैछन्, थाप्नु थाप्नु भनेर। अब पहिले बिहे भएको मान्छे भए पो होइन, यो त तपाईँले थाप्ने हो प्रभु भन्थे। बिहे नै नभएका शिवजी अब यो थाप्ने मेरै होला भने हतार हतार गएर यसो हात थापे। अब आँखा चाहिँ आँसुले भरिएका छन्। यथार्थमा बेहुलीका दुवै समेत सुनको टुक्रो समेत लगेर शिवजीका हातमा छ्याप्प राखिदिए दक्षले। ब्रह्माजीले देखिहाल्नुभयो, ब्रह्माजीले भन्नुभयो बेहुलाका हातमा राख भनेको कहाँ लोकन्तेका हातमा हाल्यो भनेर भन्नु। कहाँ लोकन्तेजी हात थाप्दै आएको त, खोइ निकाल्छु भन्दै थिए। बालक किल्लेले उम्लो ठड्याइहाले, जसलाई देऊ तिल्जाउ कुस त्यसैकी भई बेहुली। दक्ष प्रजापति त आगो जस्तो भएर रिसाए, मैले त यसलाई दिन नभनेको, यो गुणै नभएकालाई मेरो गुणै गुण भएकी छोरी कहाँ दिन्छु भनेर एकछिन त पट्टा खेले। तर ब्रह्माजीले हकारे दिने बेलामा तिल्जौ कुश लगेर राखिदिन्छ लोकन्तेका हातमा। अहिले दिन नभन्छ, जसलाई देउसै कि हुन्छ बेहुली। एकैछिन पछि त शिवलोकबाट गगडन शिवका गणहरू आएर सबै यज्ञ मण्डप घेरेर बसिहाले। त्यहाँदेखि उताको विवाह पद्धति, शिवकै विवाह पद्धतिबाट शिव विवाह पुरा भयो। हेर्दा हेर्दै आखिरी शिवजीलाई बेहुली अन्माइदिनै पर्यो। भगवान् श्री विष्णु मुसु मुसु हाँस्दै, अब के गर्ने, जसका भाग्य छ त्यही हुँदो रहेछ, मैले त के जान्नु र, यो त्यस्तो महत्त्वपूर्ण थियो कुसको टुक्रो भनेर जानेको भए आफैले हात थाप्थे नि। मेरा त झन् 4-4वटा हात थिए भने साँच्चै नै नजाने जस्तै भएर बसे। तर वास्तवमा यो सबै छल र छलमा विष्णुले नै गरेका। विष्णुनै जान्दथे कि यी सती भनेकी शिवकी हुन्, यी मेरी हुन सक्दिनन् र शिवकी सतीलाई मैले मेरी बनाउनु पनि हुँदैन। हुन सक्छ सतीले जन्म लिएका घरमा सतीका बाबुको बुद्धिले ठिक तरिकाले काम गरेन होला, तर सतीलाई र शिवलाई छुट्याउने अधिकार कसैको छैन भनेर भगवान् श्री विष्णुले विवाह गरेर पठाइदिन लाउनुभयो। आज त कैलाशै झलल भयो, कैलाश पर्वत त धपधप बल्दैछ। सतीको चरण पर्ने बित्तिकै सती देवीको आगमनले कैलाश अत्यन्तै रमाइलो बन्यो। सारा शिवगणहरू मिलेर बडो दिव्य भजन गाउँदै नाच्दै रमाउँदै गरे। आउनुहोस् हामी पनि एकछिन रमाउँ, कैलाशपति महादेवको चिन्तन गरेर। भक्तवत्सल भगवान की जय हो, बाबा धनेश्वर धाम की जय हो। हे भोला शिरमा गंगा कैलासै झलला, हे भोला शिरमा गंगा सालला कैलासै झलला। हे भोला शिरमा गंगा सालला कैलासै झलला। झललला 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 झललला। हे भोला शिरमा गंगा सालला कैलासै झलला। पार्वती र गणेश साथमा, पार्वती र गणेश साथमा, डमरू र त्रिशूल छ हातमा, डमरू र त्रिशूल छ हातमा। शिरमा गंगा सालला कैलासै झलला, शिरमा गंगा सालला कैलासै झलला। झललला झललला झललला
झललल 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 झललल। शिवजी को वास छ कैलाशमा, शिवजी को वास छ कैलाशमा, भक्तायों दर्शनको आसमा, भक्तायों दर्शनको आसमा, शिरमा गंगा सालला पशुपति झलला, शिरमा गंगा सालला धनेश्वर झलला। झललल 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 झललल। हे भोला शिरमा गंगा सालला, हे भोला शिरमा गंगा सालला कैलाश झलला। झललल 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 झललल। बोलिए कैलाशपति महादेव हो, बाबा धनेश्वर धाम की जय हो, भक्तवत्सल भगवान की जय। कैलाशमा सबैलाई स्वागत जनाउनु भयो भगवती लक्ष्मीले। सतीलाई स्वागत गर्न पुग्नु भएको थियो भगवती लक्ष्मी सबैभन्दा पहिले। भगवान विष्णुको बडो तार्किक जुक्ति सम्मत भगवान शिवको विवाह पद्धति थियो राजन। यो भगवान सुखदेव जी भन्नुहुँदैछ, जसको जो हो साथी उसकै लागि जोडी बाँधिदिनु पर्छ। भगवान विष्णुको नीति पनि हो। नित्यतिस्म श्रियो दिव्या आसीत् परम मंगलम, देवा ब्रह्मादय सर्वे उपतस्थुरभीष्टवै। ब्रह्मा विष्णु र महेश्वर यी तीनमा कहिले पनि भेद दृष्टि राख्नु हुँदैन, भेद दृष्टि गर्नु हुँदैन। उनी ब्रह्मा नै विष्णु हुन्, उनी विष्णु नै शिव हुन्, उनी शिव नै ब्रह्मा र उनी शिव नै विष्णु पनि हुन्। यी तीन देवमा कहिले भेदभाव गर्नु हुँदैन। ब्रह्मा विष्णु महेश्वर, ब्रह्मा विष्णु महेश्वर जानत अविवेका, ओम हर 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 महादेव। वास्तवमा यिनीहरूमा भिन्नता देख्ने व्यक्तिले भगवानको भक्ति गरेको मानिँदैन। भगवानको भक्ति गर्ने व्यक्तिले ब्रह्मा विष्णु र महेश्वरमा कहिले पनि भेद दृष्टि गर्दैन। दक्ष प्रजापतिको दृष्टिमा अलिकति खराबी थियो, उनी विष्णुदेखि बाहेक अरूलाई महत्त्व दिँदैनथे। त्यही हुनाले गर्दा नारद ऋषिले यो चाल चल्नु भएको थियो। सबै भेला भएर आज शिव अग्रिम शुभकामना प्रदान गर्न पत्नी सुतु सती भवदेव मनुव्रता, आत्मानं सदृशं पुत्रं न लेभे गुणशीलता। बाबा की पत्नी शिव की पत्नी बनेर सती जानु भए तापनि उहाँका घरमा सन्तान चाहिँ भएन नै भन्नु। सन्तान चाहिँ हुन पाएनन्। सन्तान हुन नपाइकन नै दक्ष प्रजापतिको र शिवको बीचमा अलिकति खटपट भयो, शत्रुता भयो, एक आपसमा वैमनस्यता भयो। त्यो वैमनस्यताका कारणले गर्दा सतीले दियालाई उत्सर्ग गरिदिन्, छोराछोरी भएनन्। कारण त्यो भन्नु। यस विषयमा विदुरजीलाई मनमा शंका लागेर प्रश्न गर्दै हुनुहुन्छ मैत्रेय गुरुसँग। भवे शीलवतां सृष्टि दक्ष्यो दुहि त्रिवत्सल,
विद्वेषम करोन कस्मात अनादृत्यात्मजा। गुरुदेव मलाई एउटा कुरा भनिदिनुहोस् न, शिव जस्तो निर्भय र शान्त विग्रह कसैसँग वैरभाव नभएको परमात्मासँग आज यो दक्ष प्रजापतिको के कुरामा खटपट भयो जसमा चाहिँ भगवती सतीले देहकै आहुति दिनुपर्ने सम्मको वातावरण बिग्रियो। यो कथा सुन्न योग्य छ, मैले भने कृपा गरेर भनिदिनुहोस् भनेर भन्नुभयो। कष्टम चराचर गुरुम निर्वैरम शान्त विग्रहम आत्मारामम कथम द्वेहि जगतो दैवतम महत। मलाई सबैभन्दा ठुलो आश्चर्य लागेको हजुरको कथनमा यही कुरा। भगवान शिव त कसैसँग द्रोह गर्दै गर्नु, जहिले सुकै शान्त मुद्रामा बस्ने हाम्रो शिव, सानातिना गल्ती गरे भने पनि हाँसेर टार्दिने शिव प्रभु आज द्रोह गर्न पुग्नुभयो भन्ने कुरा सुने मैले। मेरो यो शङ्काको निवारण गरिदिनुहोस् गुरुदेव, म हजुरको शरण परेको छु भनेर भने विदुरले। भगवान मैत्रेय गुरु भन्नुहुन्छ, ठिकै छ विदुरजी, धैर्य धारण गर्नुहोस्, यसको समाधान म अवश्य पनि खोजिदिन्छु। एक समयको कुरा हो, दक्ष प्रजापतिलाई ब्रह्माले यो धरतीको प्राजापत्य भनेको अध्यक्षको पदवी दिनुभएको बेलाको कुरा हो। धरतीको राजा भएको बेलाको कुरा हो। सबै ऋषिमुनिहरूले साधु सन्तहरूले मिलेर दक्षलाई अभिनन्दन गर्ने निर्णय गरे। अभिनन्दन भनेको सम्मान टक्र्याउने विचार गरे। दक्ष प्रजापतिको आज सम्मान हुनेवाला छ भन्ने कुरो भयो। यत्र तत्र लोकान्तरमा यो कुरो फैलियो। भगवान शिवका कानमा पनि परेछ। ससुरा धरतीमा भन्ने खबर सुन्ने बित्तिकै भगवान शिव कसैलाई नभनिकन, यहाँसम्म कि सतीलाई पनि नभनिकन डम्बरू र त्रिशूल थपक्क बोकेर नन्दीलाई अघि लगाएर सिधै त्यो अभिनन्दन सभामा आउनुभयो। किन? आफूलाई त्यति राम्री, त्यति सुन्दरी, त्यति गुणवती, त्यति धर्मधारिणी, त्यति परम ज्ञानवती सती जस्ती पुत्री जन्माएर आफूलाई दिएर आफ्नो उसरत मेरा ससुराबालाई सम्मान गरिँदैछ, सम्मान कार्यमा पुग्छु भन्ने उदार मना शिव पहिले नै पुग्नुभयो। शिवभन्दा पहिले ब्रह्माजी पुगिराख्नु भएको रहेछ। ब्रह्माजीले शिवजीलाई आउँदै गरेको, परबाट आउँदै गरेको देख्दा छोडेर हत्तपत्त ब्रह्माजी ओर्लिनु भयो र गेटमै गएर शिवलाई अङ्कमाल गरेर, प्रभु हजुर पनि सवारी भएको, दक्षलाई आज सम्मान गर्ने अरे, मलाई यहाँ बोलाका थिएर आइरहे, हजुर पनि आइदिनु भयो, सुनमा सुगन्ध भयो, लु हिँड्नुहोस् मञ्चमै बसौँ माथि भनेर लिएर गए। ब्रह्माजी र शिवजी मञ्च आसनमा आसीन हुनुभयो। अरू आएका देवताहरू जस्तो तपाईँहरू बस्नुभएको छ त्यस्तै आफ्ना आफ्ना स्थानमा बस्दै गए। अनगन्ती देवी देवता, ऋषि मुनि, ज्ञानी सज्जन, विद्वान, धर्मात्मा, सती, महासती सबै त्यहाँ एकत्रित भए। दक्ष प्रजापति अलिक ढिलो ढिलो गरेर आए। एउटा कुरा भनौँ, जो मान सम्मानको भोगी हुन्छ नि, जो मान सम्मान खोज्नेवाला व्यक्ति हुन्छ, मान सम्मानको आशावादी व्यक्ति हुन्छ, कि पहिल्यै आउँछ कि ढिलो आउँछ, ठिक्क टाइममा त्यो आउँछ। दक्ष प्रजापति ढिलो आउनुको कारण सबै आइसकेपछि, सबै भेला भइसकेपछि जान्छु, म जाँदा कसले उठेर मलाई मान सम्मान दिँदा रहेछन्, कसले नदिँदा रहेछन् हेर्छु भन्ने त्यस्तो घमण्ड बोकेको व्यक्ति हो दक्ष। दक्ष प्रजापति आयो। आउँदै गरेपछि सबै सभा जय जयकार लगाए। शिवजी पनि उठ्न भनेर यसो हात टेक्दै हुनुहुन्थ्यो। ब्रह्माजीले भन्नुभयो, कहाँ उठेको? दक्ष त हो नि मेरो छोरो, मेरो छोरो आउँदा हजुरले चाहिँ उठेर स्वागत गर्नुपर्छ। पर्दैन, बस्नु हजुर, हजुर र म बसिरहँदा हुन्छ। छोरो जति नै ठुलो सम्मानको पात्र भयो भने पनि बाबुले ढोग्नु पर्दैन नि छोरा, छोरो छोरो नै। अब ब्रह्माजी उठ्नु नपरेपछि शिवजीलाई पनि नउठ्नुहोस् हजुर र म बसिरहँ, हुन्छ केही गर्ने, तलका उठिहाले नि भइगयो नि। कुरो त ठिकै पनि थियो। तर दक्ष प्रजापतिले ती तलबाट ती अनगन्ती व्यक्तिहरू उठेको यादै गरेन। मञ्चमा बसेका एकजना त हाम्रा बा हुन्, उठेनन्, ठिकै छ, तर छेउमा बस्ने त यो मेरो ज्वाइँ हो नि हौ। यसले लुकेर
अर्काका पछाडिबाट हात छिराएर भए पनि मेरी छोरीको पानी ग्रहण गरेको त हो नि। छोरी दिएका दिनदेखि त यो मेरो छोरो जतिकै व्यक्ति हो। आज यत्रा व्यक्तिले चाहिँ मलाई सम्मान के हो, यसले मलाई बाँध्दो रहेनछ। यही कुरो बुझे। यसमे शिष्यताम प्राप्तो यन्मे दुहितुरग्रहित पाणिम विप्राग्नि मुखत सावित्र्या इव साधुवत। असाधु व्यक्तिले, गायत्रीमा अधिकार नभएका व्यक्तिले गायत्री मन्त्र लिए जस्तै गरेर यसले लिएको छ मेरी छोरीको पानी ग्रहण। गृहीत्वा यो मेरो सावाक्षी यो बाँदरका गरेको यो शिव यो यति साह्रो ठुलो भयो, आज मलाई मान्यता दिन नचाहने यो को मलाई मान्यता नदिने। प्रेतावासेषु घोरेषु प्रेतैर्भूत गणैर्वृत अत्यन्योत्तमोन्मत्तम नग्नो व्युक्त केशो हसन्दुदन। प्रेतहरूसँग बस्दा बस्दै बुद्धि पनि प्रेतकै जस्तो भइसकेको छ। भूतहरूको सङ्गतमा हिँड्छ, कहिले रुँदै हिँड्छ, कहिले कराउँदै हिँड्छ, कहिले चिच्याउँदै हिँड्छ। यो सत्य हो कि बहुला हो अहिलेसम्म छुट्याउनै सकिएको छैन। यस्तालाई दिनु पर्यो मेरी छोरी। चिता भस्मकृत स्नान प्रेत शरण स्त्रीभूषण शिवा पदेशो हे शिवो मत्तो मत्त जनप्रिय। चिताको भस्म लगाउँछ, चिताको जडाको ठाउँमा गएर त्यस्तै पानीले पनि स्नान गर्छ। प्रेत शरण स्त्रीभूषण प्रेतहरूलाई अघि पछि लगाएर हिँड्छ, हड्डी खुड्डीका माला लगाएर हिँड्छ, उकाका माला लगाएर हिँड्छ, मुण्ड मालिन बनेर। नाम्ची शिव राखिरहेछ, बेसी अशिव छ, देख्यो उस्तैले पनि सातो जाने खालको डरलाग्दो रूप लिएर घुम्छ। यस्तालाई पनि मैले छोरी दिनु पर्यो यिनै ब्रह्माले गर्दा भनेर। दक्षले त बाबुलाई पनि बाँकी राखे। त्यति मात्रै होइन, मैत्रेय गुरु भन्नुहुन्छ विनिन्दैवं सगिरिसम प्रतीपम अवस्थितम दक्षो थाप उपस्पृश्य क्रुद्ध सप्तुम चक्र। दक्ष प्रजापति एकरो बडबडाइरह्यो, गाली गरिरह्यो शिवजीलाई नाना तरहले, तर शिवजी भने हाँसिरहनु भयो। एउटा कुरा थाहा छ, कसैले गाली गर्यो भने तपाईँ पनि हाँसिदिरहनुहोस्। त्यो गाली गर्ने मान्छे थकित भएर ढुङ्गो हो कि मान्छे रङ्गिन्छ, त्यसका 2 पैसाका दाँत देखाइदिन्छ, बोल्दा पनि बोल्दैन भन्छ, आफै जान्छ थकित भएर। याद गर्नु होला, त्यो गाली गर्ने व्यक्ति नि भरे बेलुका गएर भोजन गरिसकेपछि ओछ्यानमा पुग्छ नि, सिरानीमा टाउको राख्न 12 बजीसम्म त्यसलाई निन्द्रै लाग्दैन। यता फर्किन्छ, म पनि कस्तो गाडी भनेको भने गरेँ, उसले त एउटा जब फर्काएन, किन म चाहिँ बोलिराखेको होला, किन बोल्नु मैले त्यत्रो औधी, कि बेला मलाई मति बिग्रेको, कति बोल्न आएको मलाई भन्छ। यता फर्किँदा निन्द्रा लाग्दैन, उता फर्किँदा निन्द्रा लाग्दैन, भित्रबाट हर्याक हर्याक। किन भन्दा त्यो आफूले गाली गरेको मान्छेको भित्रको आत्मा र गाली गर्ने मान्छेको भित्रको आत्मा एउटै खालको छ। यो आत्माले त्यो आत्मालाई गाली गरेको कहिल्यै सहन गर्दैन, त्यही उनीहरूले अर्कालाई गाली गलोज गर्छ। वास्तवमा दक्ष प्रजापतिले एकरो बोल्ने काम गरिरह्यो, बोलिरह्यो, भगवान हाँसिरहनु भयो। के सम्झिनु भयो अरे भगवानले भने, जे भन्नु छ भन्नु है, भन्नु। मेरा ससुराले जे भने पनि मैले आज सुन्नु पर्छ। त्यति राम्री छोरी जन्माएर मलाई दिएर अलङ्कार मैले कहिले तिरिसक्नु र यस्तै बेला मौकामा गाली गरे भने अलिअलि ऋण त तिरिन्छ। टुकडा मान्छे गाली गरेर केही गर्दैन, तातो पानीले घर डढ्दैन भन्छ नि। यो घरमा गाग्रा उमालेका पानी खाने आए पनि घर डढ्छ त? डढ्दैन। एउटा मान्छेलाई भन्नु नभन्नु भने पनि के गर्नु, उसको गाली गरे जति गाली गर्छ उसकै थोतनु दुख्छ, उसकै घाँटी सुन्निन्छ, आखिर त्यसलाई त केही छुनेवाला छैन। एक रूपमा बस्ने परमात्मा आनन्द मग्न भावले आनन्दले बसिरहनु भयो।
धेरै बेरदेखि गाली गर्यो यसले। अयं तु देव यजन इन्द्र पिन्द्रादिवीर भव सहभागम न लभताम देवैर देव गणाधम। ए सभासदहरू हो, सुन, तिमीहरूलाई पनि म एउटा कुरा भन्छु, यो अधम देवता हो, यस अधमलाई पूजा गर्ने काम छैन। आजदेखि उपरान्त जुनै पनि धरतीमा यज्ञ गरिन्छ यसको स्थापना गर्ने काम छैन, यसलाई बोलाउने पुज्ने काम छैन। म अहिले घोषणा गरिदिएँ, म अध्यक्ष बोलेको पो भन्यो दक्ष। साँच्चै नि भन्नुपर्दा अध्यक्ष बोलेकै भनिसक्दा त शिवको पूजा नै लोप गराइदियो। अब त कुनै यज्ञ गर्दा पनि शिव स्थापना गर्नै नपर्ने पो कुरो गर्यो। कतिले भने, कतिले राम्रो काम गरेनौ पनि भने। त्यहाँनिर एकजना ऋषि थिए, भृगु नाम गरेका, उनले चाहिँ दारीमा ताउ लगाउँदै ठिक छ अझै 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 अगाडि दुई चारवटा कुरा अझै भन्ने भनेर आफ्नो दारीको खुब धस देखाए। एउटा ती भग नाम गरेको ऋषि रहेछ, त्यसका यत्र यत्र आँखा रहेछन्, आँखा घुमाउँदै घुमाउँदै भन्ने भन्ने भन्दा उराल्ने काम गर्यो दक्षलाई। एकजना पुखा नाम गरेका ऋषि रहेछन्, ती चाहिँ दक्षका छेउमा बसेर निच्च दाँत देखाउँदा रहेछन्, अझ कति राम्रो कुरो गर्नुभयो, ठिक कुरो हो भन्नु। त्यस्ता हुन्छन् नि समाजमा। समाजमा पनि उकास दिने मान्छे हुन्छ। त्यो उकास्नेका उकासीमा लाग्यो भने मान्छे डुब्यो, त्यो उकासीमा लागेर कुद्ने मान्छे उँभो लाग्दैन। दक्ष त्यसै गरी बरबराइरहे। दक्षाय शापम विषसर्ज दारुणम ये चन्वमोदम स्तदवाच्यतां द्विजा ये तमर्त्यमुद्दिश्य भगवन्त्यग्रिम प्रतिद्रुहि द्रुह्यत्यज्य पृथक दृष्टि सत्वस्तो विमुखो भवेत्। धेरै प्रकारको गाली गर्न थालेपछि भगवान शिवका अघि लागेर गएका नन्दीश्वरलाई पनि चित्त बुझेन। नन्दीश्वरले विचार गरे, हाम्रा स्वामी यी दक्ष नाम गरेका राजा जे मन लाग्यो त्यो भन्दैछन्, हाम्रो स्वामी त्यस्तै हुनुहुन्छ, फेरि केही बोल्नुहुन्न। स्वामी बोल्नु नभए पनि मैले त बोल्दा हुन्छ नि, म त यिनको ज्वाइँ होइन नि त हो। म चाहिँ अब बाँकी राख्दिनँ, फेरि केही भने बुढालाई म चाहिँ मुखको तोड जवाब चाहिँ दिन्छु भनेर ऊ पनि ठिकठाक परेर बसिरहेका थिए। ताती त हाल्यो दिमाग नन्दीश्वरको। नन्दीश्वरले भने, ए ब्राह्मण हो, धेरै ठुल्ठुला कुरा नगर तिमी। बुद्ध्याः पराभिध्यायिन्या विस्मृतात्मनीय पशु श्रीकाम सोन्वतितराम दक्षो भस्तमुखो चिरात। तिमी धेरै बरबर गर्यौ, तिम्रो बुद्धि र पशुको बुद्धिमा मैले अन्तर देखिन। तिम्रो टाउको छिटो नै पशुको टाउकोमा परिणत होइहालोस्। विद्या बुद्धि अविद्या सबै तिमीले नै बोकेको जस्तो छौ। सर्ववक्ष्या द्विजावृत्यै धृत विद्या तपोव्रता वित्त देहेन्द्रिया रामा याचका विचरन्तिह। ब्राह्मण हो, निकै मयौ भनेर आज हाम्रा स्वामीलाई गाली गर्दैछौ नि, तिमीहरू सबै थोक खाने हुनु, भ्रष्ट हुनु परोस् तिमीहरूले। विद्या त जम्मै तिमीहरूले बोकेकै छ, तर त्यो विद्याको तत्त्व चाहिँ तिमीहरूलाई थाहा नहोस्। तत्त्व विमुखो भवे, तत्त्वबाट विमुख हुनु परोस् भनेर यस्ता गाली गरे। यो गाली गरेको सुनेपछि शिवजीलाई मन परेन। शिवजीले भन्नुभयो, नन्दी तिमीलाई बिचमा आउन कसले लगाएको छ? हामी जोइ ससुराका बिचमा तिमी किन उभिन्छौ? चुप, बोल्ने काम छैन। मेरा ससुराले जे भन्दैछन् ठिक भन्दैछ। हड्डीका माला लगाएको छु, हड्डीका माला लगाएको भने के बिगारे? शरीरभरि खरानी धसेको छु, भस्म लगाएको छु, खरानी लगायो भने के बिगारे? हड्डी टाउकाका माला भिरेको छु, टाउकाका माला लाउने भने के बिगारे? कहिले काहीँ मेरो सुरले हाँस्दा हिँड्छु, कहिले काहीँ रुँदै रुँदै हिँड्छु, कहिले काहीँ सीतामै गएर रात काट्छु। जे देखे जे भेटे त्यही भने। मेरा ससुराले मलाई गाली गरेका होइन। तिमीले बिचमा बोल्ने काम छैन, तिमी कोही पनि होइन यो विषयमा बोल्ने भनेर भगवान शिवले नन्दीलाई हकार्नु भयो। दक्ष प्रजापतिले फेरि पनि जसले शिवको व्रत धारण गर्छ त्यो पाखण्डी भइहालोस् पनि भनिदिए। शिवले यसो विचार गर्नुभयो, जति सम्झाउन खोजे पनि हाम्रा ससुरा सम्झिने खालका चाहिँ रहेनछ। एकवटा खालका बुढा रहेछन्। अब यस्ता एकवटा बुढासँग म यहाँ बसिरहेँ भने यिनको गाली पनि नसकिने रहेछ, यी फतफताइरहने रहेछन्। बरु जुरुक्क म उठेर हिँडेपछि नरहे बास नबजे बाँसुरी बोल्न छोड्छन् होला। बुढा मान्छेलाई धेरै कराकाले गर्दा भरे बिसन्छ पो हुने हो कि?
आफ्ना श्रीमतीका पिता हुन्, मेरा पनि पिता तुल्य व्यक्ति। म जान्छु भनेर भगवान शिव नन्दीलाई लिएर हिँड्नुभयो, आफ्ना लोकतिर फर्किनु भयो। दक्ष प्रजापतिले भन्यो म अब छिटैभन्दा छिटै धरतीमा बृहस्पति स्तोम नाम गरेको यज्ञ लगाउँछु, त्यो यज्ञमा तिमीहरू सबै आउनु, यसलाई भाग दिन बन्द गर्नुपर्छ भनेर भने। कहिले लाउने भने अरू ऋषिहरूले फलानु दिन भनेर तोकिहाले। त्यो दिन 1 लाख ब्राह्मणहरूलाई हवनमा मात्रै वरण गरेर, अरू 1 लाख वरण गरेर, अरू 1 लाखलाई उद्गायनमा वरण गरेर, अरू 1 लाखलाई सामवेद पाठमा वरण गरेर 5 लाख ब्राह्मणहरू भेला पारेर दक्ष प्रजापतिले कनखल भन्ने ठाउँमा हरिद्वारमा ठुलो यज्ञ गरे, बृहस्पति स्तव नाम गरेको। देवलोकमा त जम्मै दक्षका ज्वाइँ र छोरी बत्तै बस्दै सबैलाई निम्ता गरेको थियो। बिहानैदेखि देखिन् भगवती सती, यस्तामा छ स्वर्गलोक, यस्तामा छ कैलाश। त्यहाँनिरबाट जाँदाखेरि कैलाशलाई यसो घुमेर अनि यतापट्टिको पृथ्वीमा आइपुग्नु पर्दो रहेछ। सबै विमानमा चढ्दै बुइनी ज्वाइँहरू जति त हुरहुरी हुँदै गइराखेका छन्। के भएछ हौ आज धरतीमा, सबै जाँदैछन् त बुइनी ज्वाइँ। सोध्नु पो पर्यो एउटीलाई भनेर उही आफ्नै कैलाशबाट काहीँ न काहीँ तिमीहरू भनेर कराउनु भएछ। एउटी बुइनले भने बाबाका घरमा सुवा हुँदैछ अनि नजानु त, खै तिमीहरू चाहिँ गप हो कि बोलाएको छैन भने बोलाएकै छैन। बोलाउनु त बोलाएको होला नि, आफ्नो बुढो छ त्यस्तै खालको, बरको फेद भेटेपछि अर्को केही चाहिँदैन, पल्यान्टी मारेर बसेको छ। सोध्नु पो पर्यो, खबर ल्याइदिनेले बा ढिलो गर्यो कि ल्याएर खबर दिएर बा बिर्से कि बुढाले भनेर भगवती सतीले गएर आफ्ना पति परमेश्वर भगवान श्री शिवलाई भन्नुभयो। भगवती सती देवी भन्नुहुन्छ प्रजापतिस्ते स्वसुरस्य साम्प्रतम् निर्यापितो यज्ञ महोत्सव किल वयं च तत्र भीष्मराम वामते यद्यर्थितामि विबुधा प्रजन्ति। हेर्नुस्, सतीको भाषा हो है। हे प्रजापति, पहिले पतिदेवलाई बोलाउँदा प्रजापति भन्नु पर्छ। अहिले पनि भन्न सक्दैनन् हाम्रा छोरी बुहारीहरू, है फलाना भन्छन् सिधै। बडा आधुनिक भयौँ क्या हामी, पन्छी भयौँ है। यो अलिकति बुझिराख्नु होला, यी कुराहरूलाई विचार पुर्याउनु होला। कस्तो सभ्यताका धनी थियौँ हामी, आज कस्तो खिचडीका धनी भयौँ। त्यो कचपचिएको खिचडी त्यही पनि 15 दिन पकाएर राखेर बिग्रेर गनाउन थालेको खिचडी जस्तो भयो। पतिको नाम कहिल्यै काट्नु हुँदैन। पत्नीले पतिको नाम काटेर बोलाउनु भयो भने तपाईँको पतिको प्रत्येक पल्टमा आयु घट्दै घट्दै जान्छ। शास्त्रले त्यसो भनेको, मैले होइन। पतिदेव भन्नुहोस् न, श्रीमान भन्नुहोस् न, ए मान्यवर भन्नुहोस् न। मिठा शब्द कति छन् नि हौ दुनियाँभरिमा। यी शब्दहरूलाई पनि त हामीहरूले कहिले काहीँ बुझ्नुपर्छ। शब्द भन्नाले त्यसको नाम बोलाइदिने, घरमा काम गर्न राखेको केटालाई बोलाए जस्तो बोलाइदिने लोग्नेलाई, त्यस्तो पनि काहीँ चलन हुन्छ हाम्रो वैदिक रीतिस्थितिको? हुँदैन, त्यस्तो कहिले नगर्ने। बुढापाकाले भनेका कुरालाई अलिकति मान्यता दिएर हिँड्यौँ भने हामीलाई नोक्सानी छैन, तर त्यो कुराको व्यवस्था गर्यौँ भने हामीलाई कहिलेकाहीँ त्यसको परिणाम नराम्रो पनि आउन सक्छ। अहिले त ठिकै छ, तपाईँ आफ्ना श्रीमानको नाम प्याच्चा काटेर बोलाउनुहोस्, तर भोलि छोराछोरी पनि भए भने र छोराछोरी पनि बोल्न थाले भने तपाईँका श्रीमानलाई तपाईँले ऐ रामे भनेर बोलाउने गरेको छ भने छोराले पनि ऐ रामे भात खाने आइज अरे भन्छ। अनि अब सबैले हेप्न थालिसकेपछि लोग्नेको के महत्त्व? यो पनि त बुझ्नुपर्ने, आदर गर्नुपर्नेलाई त आदर गरौँ हामीले। वास्तवमै भगवती सतीसँग बुझ्नुहोस् कसरी गर्नु पर्दो रहेछ आदर। हे प्रजापति, हे वास्तवमा मेरो प्राणधन परमेश्वर भगवान देवादिदेव महादेव, ससुरस्य साम्प्रतम। साम्प्रतम भनेको यस बेला हजुरका ससुराका घरमा यज्ञ हुँदैछ अरे। हजुर चाहिँ आँखा चिम्लेर बस्नुभएको छैन, नजाने हजुरका ससुराल भन्नु। मेरा बाका घरमा यज्ञ हुँदैछ, तपाईँ किन बसिराखेको भन्दा हुन्थ्यो नि भनिन। मेरो भन्ने शब्दै प्रयोग गर्दिन थिए साथी। केलाई मेरो भन्ने? के छैन मेरो भनिने? भगवान शिवको ससुरो पो त दक्ष प्रजापति।
आफ्नो बाउ त हो कि होइन त्यो निदो छैन, तर शिवको ससुरो हो र ससुरालमा यज्ञ हुन्छ भने त्यो यज्ञको पहिलो दायित्व सबैभन्दा ठुलो भूमिका जिम्मेवारी ज्वाइँको हुन्छ। ज्वाइँ नपुगिकन यज्ञ सुरु पनि हुँदैन। अहिले पनि हाम्रामा ज्वाइँ चेला आइदिएनन् भने यज्ञ अनुष्ठानमा व्रत तीर्थमा ज्वाइँ आइदिएनन् भने बाटो हेर्ने चलन छ। ज्वाइँको ठुलो महत्त्व छ। भगवान शिवले विचार गर्नुभयो, ला के भएको त्यो तल सबैलाई कसले भनिदिएछ, अब म के गरौँ, अहं च तस्मिन् भवताभिकामये सौपनीतम परिवरमनितुम, मलाई पनि त्यहाँ जान मन लागेको छ, हजुर छिटो उठ्नुहोस् न, सँगै जाउँ हामी। मलाई त्यसै त जानु मन लागेको होइन, यज्ञमा त अब के छ कसो छ बोलाएको छ छैन, हाम्रो आमासँग चाहिँ भेट गर्न मन लागेको थियो, एकपल्ट सँगै जान पाएँ। म आमासँग भेट गर्ने थिएँ, मातृविश्व स्वश्रीविश्व सादरम, बहिनीहरू पनि गएका छन्, उनीहरूसँग हेर्नुहोस् न, प्राय गरेर माइतमा ससुरालमा यज्ञ अवश्य खुसी भएर आउनुको कारण पनि के रहेछ भने यतातिर छोरीलाई पनि आमासँग भेट गर्न मन लागेको, उतातिर देखि बहिनी पनि आएकी छ, उतादेखि दिदी पनि आएकी छ, त्यो दिदी बहिनी घरमा गएर भेट्न पाइने योग्यता हुँदैन, त्यहाँ एकै ठाउँमा सबैसँग भेट हुन्छ, त्यो हुनाले आउन मन लाग्छ, कारण त्यो पनि हो। भगवान शिवले भन्नुभयो, देवी वास्तवमा तिमीले यो कुरो जोबाट सुन्यौ ठिकै गर्यौ, जानुपर्ने हो आफ्ना बाआमाका घरमा, तर अब मैले भन्न चाहेको थिइनँ, यतिका वर्षसम्म मैले मनभित्रै राखेको कुरो आज तिम्रा अगाडि पोख्नु पर्दैछ, अन्यथा नमान्नु। तिम्रा पिताजीको बोल्ने चलचलन अलिक राम्रो छैन, मेरो मन दुखाइरहेछन् देवी। तिम्रा पिताले त्यो अभिनन्दन सभामा गएका दिनदेखि मेरो मन दुखाएका छन्, मलाई जान पटक्कै मन छैन। जहाँ जाँदा आदर पाइँदैन, सत्कार पाइँदैन, मानमनी त पाइँदैन भने त्यहाँ जाइँदैन, म त जाँदिनँ। तिमी जान्छौ भने जाऊ, तिमीलाई भने म रोक्दिनँ भन्नुभयो शिवले। भगवती सतीले फेरि मनमा सोच्नुभयो, हे भगवान, यस्तो सिधा, यस्तो शम्भु, यस्तो अत्यन्त सरल हृदय भएको मेरो पति, यस्तो पतिलाई पनि मन दुखाए मेरा बाले। होइन के भएको छ हाम्रा बालाई, हिजो आज यस्तो निर्भय र शान्त विग्रह मेरा पतिको पनि पो मन दुखाइराखेका रहेछन् त। अब जान्न थिएँ भने पनि मैले त जानै पर्ने हो नि, किन दुखाए मेरा पतिको हृदय, यो त सोध्नु पर्नेछ मैले बाल। हजुर जानुहुन्न भने पनि म चाहिँ जान्छु भने हुन्छ। यदि ब्रजिष्यत्यतिहाय मद्वचो भद्रं भवत्या न ततो भविष्यति, सम्भावितस्य स्वजनात् पराभवो यदा स सद्यो मरणाय कल्पते। म तिमीलाई नजाऊ नजाऊ भन्दैछु, तिमी जान्छु जान्छु भन्दैछौ भने म कति बेर नजाऊ भन्नु, तिमी बरु जाऊ, जान चाहिँ जाऊ, तर भद्र चाहिँ हुनेवाला छैन। म त यहाँसम्म पनि भन्छु देवी, तिम्रो मरण पनि हुन सक्छ है त्यो ठाउँमा भनेर भनिदिनु भयो। भगवती सतीले भन्नुभयो, मर्न पाए त धेरै खुसी हुने थिए प्रभु, म यस्तो जिन्दगी बाँच्नु भन्दा मरेर जानु बेस। कसको पक्ष लिएर बोल्नु मैले, अब पतिको पक्ष लिएर बासँग गएर कुरा गरौँ न त भन्दा जन्म दिने बाबुको दोष लाग्ने, बाबुको पक्ष लिएर पतिसँग गएर दोष देखाउन त पतिको भन्ने आफ्नो प्राणधन पतिको दोष लाग्ने। म त बीच धारमा टेकेर कति दिन बाँच्नु, यस्तो अवस्थामा मर्न पाए त बरु हुन्थ्यो, म त जान्छु भनेर भनिन्। जान्छौ नि भने तिम्रा जति सामग्री जम्मै टिपेर लैजाऊ है, तिम्रा सम्बन्ध रहेका चिज केही पनि यो दरबारमा हुनु हुँदैन नि भनेर भन्नुभयो। भगवान शिवले आदेश गर्नुभयो, सबै शिव यिनले कपाल कोर्ने काइयो रिबिन चुरा धागोदेखि यिनको सिन्दुरको बट्टासम्म पनि अस्ति अस्ति खाली भएको बट्टा पनि कता कता शिवले राखेका छन्, ती पनि निकालेर पोको बनाएर यिनलाई लिएर जाऊ, त्यहाँ पुर्याइदिएर आऊ नन्दीश्वर, यिनको नामको कुनै पनि चिज नरहोस् मेरो दरबारमा भन्नुभयो। किन भन्दा भगवान शिवलाई थाहा थियो सती गएपछि दक्षको स्वभाव त्यही हो, मलाई गाली गर्न थाल्छ, मलाई गाली गर्ने यो वचन सुन्न नसकेपछि सतीले प्राण त्यागिदिन्छन्, सती मरेर जान्छन्। अब सती मर्छिन् भने अहिले गएर मरिहाल्ने व्यक्तिको सिन्दुरको बट्टा यहाँ राखेर के गर्नु, त्यो सिन्दुरको बट्टा देख्ने बित्तिकै सतीको सम्झना आउँछ अनि आफूले पनि रुनु पर्छ।
बरु त्यो बट्टा पनि पठाइदिएपछि देख्नु पनि परेन, सम्झिनु पनि परेन। यस अर्थबाट सबै थोक पठाइदिनु भयो। गीता यनै दुन्दुभि शङ्ख वेणुभिर वृषेन्द्रमा रोपि विटङ्किताययौ। सबै कुराको पोटली बोकेर भगवती सती जान तत्पर हुनुभयो। नन्दीश्वरलाई भगवान शिवले भन्नुभयो, नन्दीश्वर तिमी लिएर त जाँदैछौ, तर दक्षका आँगनमा पुर्याएर खुत्रुक्क सतीलाई ओरालेपछि बोल्ने होइन नि, तिमी थपक्क फर्केर आउने भन्दा होस् प्रभु भनेर भने। नभन्दै भगवती सतीलाई ल्याएर दक्ष आँगनमा राखिदिए। माता म भएँ है भनिराखेर फर्केर नन्दी फेरि भगवती सती पहिले आमा बाटोमा गइन्। आमासँग भेट गर्दा भगवती प्रसूति मैयाले भन्नुभयो, पुत्री तँ नआउन्जेल मेरो मन प्रसन्नै थिएन। छन त 33 कोटी छौ तिमीहरू छोरीहरू कि, तर तँलाई नदेखिकन मेरो मन चित्तै बुझ्दैन। एउटा कुरा भनौँ, आमा की प्यारी हुन्छन् अरे जेठी छोरी, बाबुको प्यारो हुन्छ अरे कान्छो छोरो। यो विशेषता छ नि वर्णन। आमा की प्यारी जेठी छोरी किन भइन् त भन्दा दुरा देशमा दिने चलन थियो पहिले छोरी बिहे गरेर पठाउने। अहिले मात्रै नजिकै बिहे हुन्छ, गाडी घोडाले गर्दा नजिकै भएको पनि हो, तर पहिले टाढा बिहे गरेर दिन्थे। बडा अप्ठ्यारो जुग थियो, अशिक्षित समाज थियो। अब के गर्ने, पानी लिन जानु पर्थ्यो, बिहानभरि 2-3 घण्टा हिँडेर ढोकामा गाग्रो बोकेर। अनि अब नौलो गाउँमा नौलो पदेरामा पानी भर्न जाँदा सिस्नो गाडीको बाटो डर त हुन्छ नि। अनि यसो नन्दलाई गएर, नन्द उठ न, मलाई साथी बोल्ने साथी, यसो राको समाउने साथी हिँड्यौ भन्दा पल्लोची कोठाबाट सासू कराउँछिन्, तँलाई यहाँनिर मेरी काखकी छोरीलाई राति र उदी उठाउँछेस्, तँलाई घर खानु छ भने आफै गएर लि, नभए तेरो भयो। अब गएर जेठाजुलाई उठाउनु भएन, देवर उठ्न मान्दैन, श्रीमानलाई उठ्न भन्यो, त्यो मुर्छल त्यो सुतेपछि उठ्ने होइन। अनि फेरि अब आफै राको बालेर उठेर जानुपर्ने, पानी भरेर ल्याउनु पर्ने। त्यस्ता दुःखका दिनहरू खेप्दा खेप्दै भगवत कृपाले कमसे कम छोरी जन्मी छन्। पहिले छोरी जन्मेकै दिन खुसी लागेछ। अब 1-2 वर्ष मात्रै मलाई दुःख हो, 2 वर्ष कि भएपछि त टुकुर अघि लागेर हिँड्न सक्ने हुन्छ मेरी छोरी। मलाई बिहान पानी लिन जाँदा साथी त भयो, मलाई कत्रो ठुलो साथ दिन्छ यसले। पछि गएर अरू भाइ बहिनीहरू जन्मे, ती भाइ बहिनीहरू सुतेका छैनन्, छोरी जा अल्लाह अल्लाह, भाइलाई सुता बहिनीलाई सुता भन्न पाइयो। खाना पाक्यो बालाई बोला भन्दा बा खाना आउने भनिदिने भाइ, यसो लडेको लोटा उठाइदिने भाइ। जेठी छोरीले धेरै सहायता गरिदिरहेछ आमालाई। त्यही हुनाले गर्दा आमा कि प्यारी हुँदो रहेछन् जेठी छोरी। र आवश्यक पर्यो भने आफ्नो आयु पनि बाबुलाई दिनका लागि पछि हट्दो रहेनछ कान्छो छोरो। त्यही हुनाले बाको प्यारो कान्छो छोरो भएछ। परिणाम त त्यस्तो रहेछ है। यसको तात्पर्य कथा चाहिँ पछि आउँछ। नभन्दै माताले सबै कुरो भन्नुभयो। यथार्थमा तेरा बा घमण्डी छन्, तेरा ज्वाइँ त साह्रै सिधा हुन्, तत्थानाम भने अरे त्यो दिन पनि मैले सुने अनुसार। तर सहे छन् ज्वाइँले जवाफ लगाएनन् अरे, मेरा ज्वाइँ साह्रै भद्र छन् छोरी, तर तैँले सम्हाल उता ज्वाइँलाई, म यता तेरा बालाई सम्हाल्छु। यो दुईटा घरलाई फुट्दै सल्लाह भयो। हुन्छ आमा, म अब एकछिन यज्ञ मण्डपतिर गएर हेरेर आउँछु भनेर सती देवी यज्ञ मण्डपमा पुग्नुभयो। गएर हेर्दा त सबै देवी देवताको स्थापना गरेको छ, शिवको त थापना नै छैन, शिवको त यादै छैन। दक्ष प्रजापतिलाई भेटेर प्रणाम गरिन् सतीले। पिताजी नमस्कार भने। नमस्कार, ए तँ त आइस, कतिखेर आइस? कहीँ तेरो पछि लागेर तेरो बौला लोग्ने त आएन भनेर पहिली भेट्ने बित्तिकै यो अत्यन्तै कुपित नै व्यक्ति हो। भगवती सतीले भन्नुभयो, बार तपाईँ मेरो पतिलाई किन यस्तो लान्छना लाउनुहुन्छ पिताजी? के खाइदिएको छ मेरो पतिले तपाईँको? के बिगारिदिएको छ मेरो पतिले तपाईँको? तपाईँ किन यस प्रकारको शब्दावली प्रयोग गर्नुहुन्छ? यज्ञ कुण्डमा हेरे केही पनि छैन, शिवको स्थापना नगरिकन यज्ञ गर्दै हुनुहुन्छ। यो भूत प्रेतको यज्ञ हो कि देवी देवताको यज्ञ हो? के गर्न खोज्या हो तपाईँले भनेर दरो चालको कुरो जब सतीले राखिन्, दक्ष प्रजापतिले भन्यो, ए सबै धुर्जटीले पढाएर पठाएको रहेछ, जा गएर तेरा बाबुसँग बाजेर आइ।
तथा नाम भन भनेर पठा। छोरी एउटा कुरा सुन, त्यसकै पक्ष लिएर बोल्छेस् भने चाहिँ तँ मेरी छोरी होइनस्। तुरुन्त फर्केर जा, तेरो काम पनि छैन, तँलाई मैले बोलाएको पनि थिएन, तँ बिना बित्थामा आइस भनेर। भगवती सतीको हृदयमा त बडो ठुलो चोट पर्यो। सती देवीले भन्नुभयो, पिताजी तिमी जस्ता पापिष्ट पुरुषलाई पिता पिता भन्दा भन्दै मेरो कति कति पाप गरे जीवनमा मैले, कुन जन्ममा मैले त्यस्तो कुकर्म गरेकी छु। तिमी जस्ता द्रोही शिवद्रोहीका घरमा मलाई छोरी बनाएर जन्माइदिएछ दैवले। म यो दैवलाई दोष्छु र म दैवलाई आज एउटा कुरा भन्छु पनि, हे दैव, तैँले गल्ती गरेको होस्, त्यो गल्ती अब सुध्याउने बेला आएको छ। म यो शरीर दक्ष प्रजापतिले दिएको हो, यो शरीरको अधिकारी यो हो, बाबु यो हो, यसले दिएको शरीर म यसले गरेका यज्ञमा विसर्जन गरिदिन्छु। आत्मा भई अजर हो मर, यो आत्मा कसैले दिँदा दिने र लिँदा लिने होइन। त्यो हुनाले यो आत्मालाई तिमीले लगेर 3 लोक 14 भुवनमा सबैभन्दा ठुलो शिव भक्तका घरमा जन्माइदिनु। म फेरि अर्कोपल्ट छोरी नै भएर जन्मिन चाहन्छु र घनघोर तप गर्छु, मेरो प्राणधन परमेश्वर शिवलाई नै पति रूपमा पाउँछु। मैले अब अर्को विकल्प देखिन अब भनेर ढग 2 पल्ट आफ्नो कुर्कुच्चाले धरतीमा हिर्काउँदै अग्निकुण्डको नजिकै गएर अग्निकुण्डमा फाल हालौँ कि भनिन् अरे। एकपल्ट सतीले होइन, हुँदैन, अग्निकुण्ड भनेको देवताहरूको खाने ठाउँ हो, तिनीहरू चढाइएको गुरु देवताले खान्छ। यो पापी दक्षले दिएको यो पापी शरीर, शिवद्रोहीका घरमा जन्मिएको यो पापी शरीर लगेर देवताले खाने ठाउँमा राखिदिन उचित हुँदैन। म बाहिर नै योग रूपी अग्निलाई जिम्मा लाउँछु शरीर बनेर। पलेटी मारेर योग रूपी अग्निलाई जिम्मा लगाइन्। अग्नि देवता मेरो प्राणलाई लगेर त्रिलोकीमा सबैभन्दा ठुलो शिव भक्तका घरमा छोरी भएर जन्माउनु ल भनिराखेर भगवती सतीले अटल समाधि लगाइन्। अग्नि देवताले तुरुन्तै भगवती सतीको प्राणवायुलाई निकालेर सिधै हिमालय पर्वत, त्यतिखेरका 3 लोक 14 भुवनका सबैभन्दा ठुला धर्मात्मा शिव भक्त थिए, उनकै परम धर्मधारिणी पत्नी मेनका नाम गरेकी देवी महारानी मेनकाका गर्भमा प्रतिस्थापित गरिदिए। यतातिर अग्निले अलिअलि कोट्याउन थालेका थिए शरीरलाई। अग्नि देवताका राजाले आएर भने, खबरदार, शिवकी अर्धाङ्गिनी हुन्, अलिकति चोट मात्रै लगायो, एउटा फोको मात्रै उठ्यो सतीको शरीरमा भने शिवले नाम मेट गरिदेला नि, तिमीहरूको वरिपरिबाट घेरिरहनु, रक्षा गर्नु, चलाउने काम छैन भने। नारदले तुरुन्तै गएर शिवलाई खबर सुनाइदिए। शिवले सती देवीको बित्तिकै बहुला जस्तो हुनुभयो, आफ्ना जटाजुट जम्मै फिजाउनु भयो। 2टा जटालाई निकालेर एउटा जटालाई वीरभद्र र एउटा जटालाई भद्रकाली बनाएर धरतीमा पठाउनु भयो। सारा यज्ञ तहस नहस गरिदिए, भृगुको दारी लुछिदिए, भगको आँखा फुटाइदिए, पुखाको दाँत झारिदिए, कति देवताको कति ऋषिको हात गोडा छिनाइदिए, कतिको मुन्टो छिनाइदिए। दक्ष प्रजापतिलाई वीरभद्रले च्याप्पै पक्रेर ल्याएर खड्गले काटेर च्वाट्टै छिनाउन खोजेको काटेन। सम्यपन नाम गरेको देवताले भन्यो, ऊ त्यो कालो बोको पहिले काट, अनि मात्रै यसको टाउको काटिन्छ। त्यो यज्ञ सकेपछि भोग लाउँछु भनेको थियो उसले, त्यो हुनाले गर्दा मैले यसको टाउको जोगाउँदैछु भनेर भन्यो। वीरभद्रले आफ्नो हातलाई लामो पारेर बढाएर उपर बाँधेर राखेको कालो बोकाको टाउको च्वाट्टै छिनाए। त्यही बोकाको रगत शरीरको हतियारले दक्ष प्रजापतिको टाउको छिनाएर टाउको चाहिँ अग्निकुण्डमा हालिदिए। अट्टहास गरे। यो खबरले देवताहरू भयभीत भए। देवताहरूले भगवान शिवलाई गएर रिजाए। परमात्मा भगवान शिव फेरि त्यस यज्ञ भूमिमा आउनुभयो। दक्षकी पत्नी प्रसूतिले रोई रोई बिन्ती गरिन्, मैले त तपाईलाई छोरो भन्न रुचाउँथे, तर छोरी दिएकाले ज्वाइँ भनेकी मात्रै हुँ। मैले छोरो जस्तो सम्झेका व्यक्तिले आज मलाई विधवा बनाउँछ भन्ने मैले सोचेकी छुइनँ। अझै पनि मेरो पतिलाई बचाइदिनुहोस् शिवजी, मलाई थाहा छ तपाईँ शक्तिशाली हुनुहुन्छ भन्दा सासु आमाको वचनलाई नाग्न नसक्दा जीवित गराइदिने इच्छा भयो। वीरभद्रलाई भने, कहाँ राखिरहेछौ दक्षको टाउको भनेर सोद्धा प्रभु अघि नै खरानीमा परिणत भयो। मलाई थाहा भएन यसरी तपाईँ जेको भेट्छौ त्यहीको ल्याऊ भन्ने बित्तिकै त्यही कालो बोकाको टाउको लडिराखेको थियो, त्यही बोकाको टाउको ल्याएर शिवका हातमा राखिदिने काम वीरभद्रले गरे। भगवान शिवले हेर्नु पनि भएन के को टाउको,
भगवती सतीको विरहमा व्यथित भएका शिवले दक्षका धरमा त्यो टाउको जोडेर दक्षलाई जीवित गराएपछि दक्षले पनि क्षमा माग्यो। 33 कोटी देवताहरूले सबैले भगवान शिवलाई कोप शान्तिका लागि प्रार्थना गरे। अन्तिममा शिवले भगवती सतीको शरीरलाई काँधमा लिएर सारा पृथ्वी पर्यटनका लागि निक्लिनुभयो। यज्ञलाई परिसञ्चालन गर्ने आदेश दिनुभयो। इन्द्रादि देवताहरू सबैले यज्ञको भागभोग प्राप्त गरे। यो बडा विचित्र कथा छ। यो कथा मैले तपाईलाई सुनाएँ महाराज। जसले शिव चरित्रलाई मन लगाएर सुन्छ त्यो व्यक्तिले धरतीमा शिव कृपा प्राप्त गर्दछ। मरेर गएपछि कैलाशलाई प्राप्त हुन्छ। शिवको कृपा पाएर जीवन धन्य धन्य हुन्छ भन्ने फलश्रुतिका साथसाथै आजको प्रसङ्ग पनि यही पूर्ण भएको जानकारी गराउन चाहन्छु। र एउटा मधुर भक्ति भजन सुन्दै सुन्दै आरती पुष्पाञ्जलीतर्फ हामी अघि बढ्नेछौँ। हाम्रो समय पनि 4 बजी बेला भइसकेको छ। एउटा मिठो भक्ति भजन सुनौँ, उपरान्त आरती पुष्पाञ्जली। बेलुकाको कार्यक्रम हाम्रो 7 बजीबाट हुनेछ। महात्म्य प्रकरण यहाँहरू पनि पाल्नुहोला, विशेष भजनहरूका साथमा। अनि ज्ञान मञ्चको कार्यक्रम पनि सञ्चालन हुन थालेको छ। आएर लाभांश लिन सक्नुहुन्छ। आनन्द कन्द भगवान की। अज्ञानी हामीलाई देऊ न वरदान, रक्षा कर हृदय निवासी शंकर भगवान, शंकर भगवान। अज्ञानी हामीलाई देऊ न वरदान, अज्ञानी हामीलाई देऊ न वरदान। तिम्रै ध्यान गरेर साँझ बिहान, तिम्रै ध्यान गरेर जान्छन् सबै हो संसार पार तरेर, जान्छन् सबै संसार पार तरेर, सबै हो संसार पार तरेर। शिव तिमी कैलाशवासी रक्षा गर हृदय निवासी शंकर भगवान। अज्ञानी हामीलाई देऊ न वरदान, अज्ञानी हामीलाई देऊ न वरदान। जय शंभो हरि बोल।
ऋषि मुनि तिम्रै ध्यान गर्दछन् दिन दुखी तिम्रै भर पर्दछन् शङ्कर भगवान अज्ञानी हामीलाई देऊ न वरदान अज्ञानी हामीलाई देऊ न वरदान कैलाशवासी हे शिव ध्यानी दुःख गुजार गर्दैछु अज्ञानी शङ्कर भगवान अज्ञानी हामीलाई देऊ न वरदान अज्ञानी